नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति बजेट विश्लेषणमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट संसदमा प्रस्तुत गर्नुभएको छ। आर्थिक वर्षको यो बजेट 17 खर्ब 93 अर्ब 83 करोडको बजेट अर्थमन्त्री जनार्दन शर्माले संसदमा आज पेश गर्नुभएको छ। निकै लोकप्रिय कार्यक्रमहरू प्रस्तुत भएका छन्। 68 वर्षमै वृद्ध भत्ता साउनदेखि लागू हुने आजको बजेटमा समेटिएको छ। 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालको निर्माण सम्पन्न गरिने, आगामी 3 वर्षभित्र भूमिहीनलाई दलितलाई आवासको व्यवस्था गरिने, उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा लिजमा दिइने, सिंहदरबारबाट ग्यास सिलिन्डर विस्थापन गर्ने घोषणा पनि बजेटमा उल्लेख गरिएको छ। एक घर एक रोजगारीको माध्यमबाट 1000 नयाँ उद्योग थप्ने पनि सरकारी महत्त्वाकांक्षी योजना प्रस्तुत भएको छ। 2 वर्षभित्र देशभर सबै घरमा विद्युत पुर्याइने लगायतका थुप्रै विषयवस्तु समेटिएको छ। आकर्षक छन् बजेटमा प्रस्तुत भएका नाराहरू र छुट्याइएका बजेटहरू कार्यान्वयनको पक्ष कस्तो हुन्छ र यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा प्रस्तुत भएका थुप्रै विषयहरू पनि यो बजेटले समेटेको छ। आज हामी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता अर्थविद डाक्टर पुष्प कडेल। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर। यहाँलाई पनि स्वागत छ। धन्यवाद। म डाक्टर कडेलबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईहरू प्रमुख प्रतिपक्ष, आज सरकारले सत्ता गठबन्धनले प्रस्तुत गरेको बजेटको सार समीक्षा, प्रारम्भिक समीक्षा गर्दाखेरि तपाईँले के पाउनुभयो बजेटमा नयाँ कुरा? म छलफल यहीँबाट सुरु गर्छु। हस्, धन्यवाद। अब सबै हेर्न त पाइएन बजेट स्पिच, त्यही सुनेको भएर हो। त्यो सुन्दाखेरि पनि घरिघरि चाहिँ त्यो टिभीले काम नगरेको हुनाले कहीँ छुट्या छ। तैपनि अब समग्रमा मैले बजेट चाहिँ सुने। 17 खर्ब 93 अर्बको उहाँले पेस गर्नुभएको छ। त्यसमध्ये 8 खर्ब लगभग चालु, 4 खर्ब लगभग पुँजीगत, 2 खर्ब लगभग वित्तीय व्यवस्था र 4 खर्ब 29 अर्बको वित्तीय हस्तान्तरण जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब राजस्व 12 खर्ब लगभग उठाउने भनेको छ, 55 अर्ब चाहिँ अनुदान दिने विदेशी भनेको छ, 2.56 खर्ब चाहिँ आन्तरिक ऋण असुल गर्ने भन्ने छ। र अब उहाँका कार्यक्रमहरू मैले समग्र सुने होइन। सुन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने अब धेरै कुराहरू त पहिलेको निरन्तरता नै छ। तपाईँले जे भन्नुभयो त्यो सही नै हो। अब यसपालि म अलिकति धन्यवाद पनि दिन चाहन्छु। अघिल्लोचोटि उहाँले त्यो दुई तथा कार्यक्रममा त्यो 15औं योजना कहीँ उल्लेख पनि थिएन। अहिले चाहिँ 15औं योजनालाई आधार बनाएको छौँ, एउटा आधार चाहिँ 15औं योजना पनि हो भन्ने कुरो उहाँले गर्नुभएको छ। र त्यो 15औं चाहिँ योजनाले राखेका र अघिल्ला बजेट स्पिचहरूमा पनि आएको र निरन्तर कार्यक्रमहरू धेरै छन्। मलाई के लाग्छ भने 95%, 96-97% चाहिँ आइजिटिज नै छ र त्यो हुने पनि त्यस्तै नै गर्ने हो। अब केही नयाँ कुराहरूलाई इन्ट्रोड्युस गर्ने कोसिस उहाँले गर्नुभयो मैले देख्छु। अब त्यो नयाँ गर्न खोजिया चाहिँ कहीँ चाहिँ मलाई कस्तो लाग्यो भने अब यो कसैले हात्ती चढ्यो भने अब त्यो धुरी चढ्ने भने जस्तो खालका कार्यक्रमहरू पनि केही यहाँ राखे जस्तो लाग्छ मलाई। एउटा दोस्रो चाहिँ अब कार्यान्वयन गर्नलाई कति सक्नुहुन्छ भन्ने अलि बढी नै विषयहरू पनि छन्। र तेस्रो चाहिँ मलाई डर लागेको विषय भनेको चाहिँ यो विभिन्न जस्तो उद्योग रोजगारी सिर्जना आदिका नाउँमा जुन कार्यक्रमहरू राखिएको छ त्यो कार्यक्रमहरू चाहिँ भोलि बाँडेर सिद्धिने हो कि भन्ने लाग्छ मलाई डर लागेको कुरो चाहिँ।
अब लक्ष्य लिएको छ 8% को आर्थिक वृद्धि दर र 7% चाहिँ मुद्रास्फीतिको कुरा गरेको छ। लास्ट इयर 6.5% थियो जस्तो लाग्छ, लगभग 7% अहिले भयो। अब पछिसम्म के हुन्छ थाहा छैन। 8% को आर्थिक वृद्धि दर मलाई चाहिँ के लाग्छ भने अब 15 योजनाले धेरै नै चाहिँ लक्ष्य राखेको थियो। अब कोभिडको कारणले गर्दा 15 चाहिँ योजना कार्यान्वयन हुन सकेन धेरै हदमा। 2 वर्ष त गइसक्यो, तेस्रो वर्ष जाँदैछ, अब 2 वर्ष बाँकी छ। त त्यो चाहिँ आर्थिक वृद्धि दर जुन उहाँले 8% राख्नु भएको छ, मैले यसलाई यदि कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ यसलाई मैले अन्यथा ठान्दिनँ। यो 8% चाहिँ उपलब्ध हुने नै हो, हुनसक्छ, अझ त्योभन्दा बढी पनि उपलब्ध हुनसक्छ। र अहिलेको यो 2 वर्षको स्ल्याक अर्थव्यवस्था जुन हाम्रो रह्यो र त्यो स्ल्याकनेस कहिलेकाहीँ अझ चाहिँ 2 वर्ष अगाडि त घटेकै स्थिति हो, त्यो बेसमा चाहिँ टेकेर जाँदाखेरि यो उपलब्ध हुनै नसक्ने भन्ने चाहिँ होइन। तर समग्रमा हेर्दाखेरि चाहिँ अब कार्यान्वयनको पाटो कसरी जान्छ भन्ने कुराले मूल कुरो बजेट चाहिँ त्यसले राखेका उद्देश्यहरू प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरो हुन्छ। मुख्य गरेर हाम्रो समग्रमा कार्यान्वयनको पाटो चाहिँ अत्यन्त कमजोरै छ। त्यसै कारणले हाम्रा पुँजीगत खर्च अत्यन्त न्यून हुने चाहिँ स्थिति हामीले देख्छौँ। पूर्वाधारका चाहिँ आयोजनाहरू सुरु गर्छौँ र धेरै समय लगाएर त्यसलाई पुरा गर्छौँ, त्यस्तो खालको स्थिति छ। त्यस कारणले कार्यान्वयनको पाटोलाई चाहिँ बढी जोड दिने र त्यसलाई प्रभावकारी बनाउनु पर्ने चाहिँ मैले देखेको। तर त्यो पाटोमा चाहिँ बोल्न त बोलेकै छ, बजेटमा नबोलेको कुरा होइन। तर चाहिँ जुन हिसाबले प्रतिबद्धता जाहेर हुनुपर्ने हो त्यो प्रतिबद्धता यसमा जाहेर भएको छैन। मैले देख्दाखेरि त्यस्तो जस्तो बजेट कार्यान्वयनको लागि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग 3टा निकाय मूलतः जिम्मेवार हुन्छन्। त्यसमा पनि अर्थ मन्त्रालय एउटा महत्त्वपूर्ण निकाय हो। अर्थ मन्त्रालयमा पनि कतिपय कमजोरीहरू छन् र त्यो अर्थ मन्त्रालयलाई सुधार गर्ने कसरी, अर्थ मन्त्रालयले आफ्नो आन्तरिक सुधार गर्नुपर्ने कुराहरू छन् त्यहाँ। जबसम्म अर्थ मन्त्रालयले कतिपय आन्तरिक सुधार गर्दैन तबसम्म यो बजेट कार्यान्वयनको कुरो माथि दबाब दिएर माथिबाट बोलिदिएर चाहिँ यति प्रतिशत पुँजीगत खर्च गर भनेर मात्रै हुनेवाला छैन, त्यस्तो देख्छु मैले। प्रधानमन्त्री कार्यालय अब अहिले त डम्पिङ साइट बनाएर राखेको छ। प्रधानमन्त्री कार्यालयले त उहाँ चाहिँ मोनिटरिङ युनिट भनेर एउटा चाहिँ बनाएकै स्थिति थियो, त्यसको प्रयोगको कुरा पनि छैन। र चाहिँ 10-10 जना सचिव अहिले पहिलेको कुरो हो, अब अहिले के भएको छ थाहा छैन। सचिव मात्रै जम्मा गर्ने र त्यो चाहिँ गफ गर्ने अड्डा, हाजिर गरेर खाने अड्डा बनाएको छ सचिव जस्ता मान्छेहरूलाई। अब त्यो अत्यन्त प्रभावकारी भएर प्रधानमन्त्री कार्यालय सचिवहरू थन्काउने ठाउँ बनेको छ, त्यस्तो भएको छ। अब त्यो हिसाबले चाहिँ त्यो अगाडि जाँदैन। कसैमाथि आक्रोश पोखेर ब्युरोक्रेसीले के हुन्छ भने ब्युरोक्रेसीले तपाईँले चाहिँ रेभेन्ज लिएर त्यो चल्दैन। अहिले एकचोटि तपाईँले एक थरीलाई रेभेन्ज लिनु होला, अर्कोचोटि अर्को थरीले गर्छ, उसले पनि रेभेन्ज लिन्छ सँगसँगै। त्यस कारणले त्यसलाई प्रभावकारी रूपमा प्रयोग गर्ने कुरातिर जानुपर्ने हुन्छ, त्यो चिज अहिलेसम्म भएको छैन। दोस्रो चिज र तेस्रो कार्यान्वयन गर्ने निकाय भनेको राष्ट्रिय योजना आयोग। अब राष्ट्रिय योजना आयोगलाई बलियो बनाउने कुरा त यहाँ अत्यन्त न्यून राष्ट्रिय योजना आयोगको बारेमै बोलेको छैन। अनुगमनलाई तपाईँले प्रभावकारी बनाएर लिएर जाने कुरो कतै कतै केही छुँदै नछुवाएन छोएको छ। राष्ट्रिय योजना आयोगलाई सबल बनाउने मैले देख्दाखेरि त म राष्ट्रिय योजना आयोगमा 3 वर्ष, 3.5 वर्षपछि मन्त्रालयहरूले डोमिनेट गर्ने राष्ट्रिय योजना आयोगले काम गर्न सक्दैन, मन्त्रालयले डोमिनेट गर्न नसक्ने बनाएर त्यसलाई स्ट्रेन्थेन गर्नुपर्ने देख्छु। त्यो पाटोमा छैन यहाँ। र अर्को चाहिँ अब यो जस्तो अनुगमनको कुरा गर्दा अनुगमन सम्बन्धी ऐन संसदमा गएर बसेको छ। चाहिँ त्यो संसदमा त्यो ऐनको कुरा यहाँ कतै उल्लेख छैन। अनुगमनका कामलाई चाहिँ कसरी प्रभावकारी बनाएर ल्याएर जाने भन्ने कुरो छैन। जबसम्म अनुगमनलाई हामीले बलियो बनाएर ल्याएर जाने तबसम्म यो पुँजीगत खर्च त्यति राम्रो हुनेवाला छैन। ओली नेतृत्वको 3वटा बजेट मन्त्रालयका अनुगमन चाहिँ जुन महाशाखा छ, ती मन्त्रालयका अनुगमन महाशाखालाई बलियो बनाउने हिसाबले काम गर्नुपर्ने हुन्छ। त्यो पनि डम्पिङ साइट भएर बसेको छ अहिले। खास गरी अनुगमनको पाटो चाहिँ हाम्रो अत्यन्त कमजोर छ। अब त्यसपछि गएर चाहिँ तपाईँ सम्बन्धित मन्त्रालयहरू पनि हुन्,
मन्त्रालय अब त्यो अन्तर्गतका युनिटहरू पनि बजेट कार्यान्वयनको लागि जिम्मेवार निकाय सम्बन्धित मन्त्रालयहरूलाई जुन हिसाबले चाहिँ उनीहरूलाई इन्सेन्टिभ एन्ड पनिसमेन्ट रिवार्ड एन्ड पनिसमेन्ट दुइटै पाटो क्यारट स्टिक जुन थ्योरी भन्छ त्यो थ्योरी लागू गरेर उनीहरूलाई प्रोत्साहित पनि गर्ने त्यो हिसाबले जानुपर्ने हो त्यो हिसाबले जाने यहाँ मैले त्यो कमिटमेन्ट देखिने त्यस कारणले समग्रमा हेर्दाखेरि अब 17 खर्ब 93 अर्बको बजेटलाई मैले साह्रै ठुलो बजेट पनि भन्दिनँ किनभने यदि कोभिड थिएन भने उति बेरै झन्डै 16 खर्बको त पहिलो थियो 2 वर्षको त्यो जोड्दाखेरि यो त चाहिँ 19 खर्ब 20 खर्बको बजेट हुन्थ्यो अहिले त्यो अनुसार अगाडि जान्थ्यो त्यसो हुनाले अब त्यो बजेट त्यति धेरै होइन अब राजस्वको जहाँसम्म पाटो छ राजस्वमा दुईटा चिज मात्रै मैले भन्नुपर्ने छ एउटा 12 खर्बको बजेटको चाहिँ जुन राजस्व राखिएको छ अब यसले फेरि पनि इम्पोर्ट माग्छ इम्पोर्ट चाहिँ कन्ट्रोल गर्ने भनेर त भनेको छ इम्पोर्ट कन्ट्रोल गर्ने 20% कटाउने भनेर भने जस्तो लाग्छ मलाई तर यो 12 खर्बको चाहिँ जुन राजस्वको टार्गेट छ कर प्रशासनमा सुधारका कुरा त छैनन् राजस्व छुटका कुरा धेरै छन् हैन कर प्रशासन सुधार गरेर लिएर जाने भनेर भने अब एउटा विश्वसनीय कुरो हुन्थ्यो त्यसमा त्यति खास चाहिँ मैले नसुनिया हो कि अब त्यो के हो त्यो मलाई थाहा छैन त्यस कारणले त्यो राजस्व टार्गेट पुरा गर्नको लागि फेरि पनि इम्पोर्ट चाहिँ बढाउनु पर्ने आवश्यकता देखिन्छ त्यसले पार्ने असर तपाईको इम्पोर्ट फेरि पनि बढ्ने अनि चाहिँ फरेन करेन्सीमा चाहिँ चाप पर्ने ब्यालेन्स अफ पेमेन्ट जुन अर्थमन्त्रीले स्वीकार पनि गर्नुभएको छ चाप परेको छ भनेर त्यो चाप पर्ने कुराहरू एउटा पाटो त्यो छ दोस्रो पाटो चाहिँ यो जुन कर छुटका कुरा छन् कर छुटका सन्दर्भमा मैले यो उहाँलाई मात्र कुरा गरिराखेको छैन मैले समग्र प्रणालीको कुरा गरिराखेको छु हामी एकता अत्यन्त धेरै कर छुट दिने व्यवस्थामा थियौँ कुनै बेला यो अत्यन्त धेरै कर छुट हुँदाखेरि यति धेरै लुपहोल्स क्रिएट भयो कि लुपहोल्स क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ राजस्व प्रशासन बलियो पनि हुन सकेन र त्यसले जुन उद्देश्य राखेको त्यो उद्देश्य पनि पुरा भएन भन्ने मान्यताका आधारमा आयकर ऐन 2058 ल्याउँदाखेरि करका दरलाई न्यूनीकरण गर्ने दरै न्यूनीकरण गरेर जाने बरु तल बनाएर ल्याएर जाने यो असंख्य कर छुटका कुराहरूतिर नजाने भन्ने त्यति बेला सिद्धान्त बनाएको थियो र त्यही अनुसार ऐन ड्राफ्ट भयो तर त्यसमा क्रमशः मैले अहिले मात्र भनिराखेका छैन क्रमशः हामी चाहिँ फेरि डेभिएट भएर उही पुरानै व्यवस्थातिर गइराखेका छौँ र यो असंख्य कर छुट दिएर चाहिँ यो उद्योग धन्दा विकास हुने भए पञ्चायत कालमै धेरै भइसक्थ्यो त्यति धेरै थिए अब अहिले पनि अब त्यही हिसाबले त्यो बाटोतिर गइराखेका छौँ मलाई लाग्छ यो चाहिँ त्यति प्रभावकारी होला जस्तो लाग्दैन भए राम्रो त्यो किनभने म पनि चाहिँ यो देशको एउटा नागरिक अर्थतन्त्रमा एउटा चाख राख्ने एउटा व्यक्ति भएको नाताले र यो राष्ट्रलाई कन्ट्रिब्युसन गर्नुपर्ने जिम्मेवारी भएको नाताले गर्दाखेरि भए राम्रो तर त्यसले चाहिँ त्यो हिसाबले गर्ला जस्तो लाग्दैन ल मैले अहिले यो आउँछु तपाईसँग केही प्रश्नहरू छ मसँग आले मगरज्यू तपाईँ दिनभर संसद भवनमा बसेर अर्थमन्त्री जनार्दन शर्माको बजेट भाषण सुन्नुभयो प्रमुख प्रतिपक्षको पनि प्रतिक्रिया सुन्नुभयो र प्रमुख प्रतिपक्षका एकजना पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यो मात्र मत तान्ने खालको बजेट ल्याइयो तर कार्यान्वयनको पक्ष अत्यन्तै जटिल छ त्यसमा सरकारले के ध्यान दिन्छ मङ्सिरपछि हुने निर्वाचनको हेका पनि सरकारले राख्न सकेन भनेर प्रारम्भिक प्रतिक्रिया दिनुभएको छ साँच्चै त्यस्तै खालको बजेट सबभन्दा पहिले त आफ्नो विचारहरू राख्ने मौका दिनुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु यो बजेटको सम्बन्धमा यहाँ भर्खरै मेरो सामु हुनुहुन्छ मेरा कलिग हामी त्रिभुवन विश्वविद्यालय सँगसँगै पढाउँथ्यौँ यद्यपि विषय तपाईँ दुईजना प्राध्यापक हो साथीको कुरा पनि सुने भर्खर मैले सुरेन्द्र पाण्डेजीको कुरा पनि तपाईँले राखिहाल्नु मैले त सुन्न पाएको थिएन र तपाईँले राख्नु प्रतिपक्षी दलका नेता र बुझिरहेको कुराहरू सुन्दाखेरि पनि यो बजेट चाहिँ त्यस्तो उहाँले नकारात्मक किसिमबाट हेर्नु भएको छैन मात्र के भन्दाखेरि कानुनको पक्ष के होला कानुनको पक्ष के होला भन्ने कुरा मात्रै राख्नु भएको छ त्यो नै के कुराको द्योतको त्यसले के गरेर पुष्टि गर्छ भन्दाखेरि यो बजेट ठिक छ यसले सही दिशा पक्रेको छ यो बजेट सही छ यो सहयोग्य छ भन्ने आशय उहाँहरूको भन्ने मैले बुझ्छु र मलाई पनि के लाग्छ भन्दाखेरि एकदमै सत्ताधारी पार्टीको एउटा चाहिँ कार्यकर्ता भएको हुनाले पनि मैले त्यसलाई स्वतः पनि ठिक भन्ने भएँ
सहयोगी भन्ने भएँ। तर मैले यदि त्यसो भन्छु भने पनि त्यो चाहिँ निराधार होइन के अरे तर्कविहीन चाहिँ हुने छैन। किनकि यो बजेट को सन्दर्भमा कुरा गरिरहँदा दुईवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ गठबन्धन सरकारले तयार पारेको बजेट हो, कुनै एकल पार्टीले चाहिँ तयार पारेको बजेट होइन। अर्को चाहिँ सहमतिको आधारमा तयार भयो। अर्को चाहिँ देशको चाहिँ यो जुन समग्र अर्थतन्त्र छ सिङ्गो विश्वकै पनि समग्र अर्थतन्त्र कोभिड-19 का कारणले ठुल्ठुलो भएको थियो, धराशयी भएको थियो। यो सबै वस्तुस्थिति परिस्थिति आधारमा यो बजेट आएको छ। त्यसकारणले पनि यो महत्त्वपूर्ण पाटो छ। यसलाई चाहिँ बजेट यस्तो बेलामा आएको छ कि हामी आर्थिक रूपमा अथवा देशको मूल अर्थतन्त्र अबको केही समयपछि कस्तो हुन सक्छ भनेर प्रक्षेपण गर्न नसक्ने अवस्थाको बिचमा बजेट आएको छ। हामी दृष्टान्त पेश गरिरहेका छौँ। अहिले सबैको मुखमा झुन्डिएको छ श्रीलङ्का जस्तो हुन्छ नेपालको अर्थतन्त्र भनेर। त्यस्ता किसिमका त्रासहरू फैलिएको बिचमा बजेट आयो, त्यसलाई कति सम्बोधन गर्न सक्यो मानिसहरूले त्यो प्रश्न गरिरहेका छन्। ठिक छ, म त्यही कुरा भन्दैछु। त्यसैले त्यस्तो परिस्थितिमा यो बजेट आएको हुनाले पनि चाहिँ हामीले यसलाई सहयोगी मान्नुपर्ने चाहिँ हुन्छ। अर्को यसले जुन चाहिँ कुराहरू के अरे उल्लेख गरेको छ, जुन पाटा पक्षहरूले यसले चाहिँ छोएको छ उल्लेख गरेको छ, त्यो पाटा पक्षहरू धेरै महत्त्वपूर्ण छ। जस्तै एउटा त सबभन्दा पहिला कृषिमा बढी जोड दिएको छ, उत्पादनमा जोड दिएको छ। कृषिमै त किन भन्दाखेरि हामीले हुन त कृषि चाहिँ निर्वाहमुखी कृषिले त केही हुनेवाला छैन। यसको व्यवसायीकरण गरेर पनि कुनै पनि देश धनी हुनेवाला छैन। देश धनी समृद्ध बन्नका लागि चाहिँ उद्योग धन्दा कल कारखानाको विकास हुनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अहिलेको जमानामा साइन्स एन्ड टेक्नोलोजीको विकास हुनुपर्ने हुन्छ। अहिले त्यो दिशातिर जान सक्छ। त्यसैले कृषिमा जुन यसले जोड दिएको छ, उत्पादन गर्ने जुन भनेको छ, यसको महत्त्वपूर्ण पक्ष र धेरै उल्लेखनीय विषय भनेको यही हो जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, यसले अरू रोगण उद्योगहरू सञ्चालन गर्ने कुराहरू ल्याएको छ, रोजगार निर्माण गर्ने कुरा ल्याएको छ। त्यसै गरी आयातलाई चाहिँ घटाउने र निर्यात बढाउने भन्ने कुरा ल्याएको छ। त्यसै गरी पर्यटनलाई जुन चाहिँ कोभिड-19 का कारणले सबभन्दा थला परेको क्षेत्र हो पर्यटन। नेपालमा त 5 तारे होटलहरू पनि बन्द हुने अवस्था आयो। यसलाई 50% छुट दिने यसले चाहिँ के छ भन्दाखेरि डिक्लेयर गरेको छ, नीति बनाएको छ। यी सबै पाटापछि यसका चाहिँ उल्लेखनीय पाटापक्षहरू हुन्। त्यो साथसाथै अर्को एउटा नौलो पक्ष, यसको महत्त्वपूर्ण पक्ष भन्छु म, संहितालाई सुदृढ गर्ने, सबल बनाउने। त्यो के हो त भन्दाखेरि यसले प्रदेश स्थानीय तहले आफ्नो बजेटको 24% हस्तान्तरण गर्ने नीति पनि ल्याएको छ र त्यो घोषणा गरेको छ। यो महत्त्वपूर्ण पक्ष यसको हो। त्यसैले गर्दाखेरि यो बजेट चाहिँ समग्रमा एकदम ठिक छ, वस्तुवादी छ। अब जहाँसम्म कारणको पक्ष के होला भन्ने कुरा छ नि, त्यो निश्चित रूपमा कार्यान्वयन हुन सकेन भने चाहिँ त यो असफल नै हुन्छ, केही अर्थ हुँदैन यसको। जतिसुकै राम्रो पाटापक्षहरू भए तापनि, जतिसुकै राम्रो विषयवस्तुहरूलाई यसले समेटेको भए तापनि त्यो चाहिँ त असफलै हुन्छ। तर मलाई त्यति साह्रो पनि लाग्दैन, कारण गर्नै सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन। अलिकति महत्त्वाकाङ्क्षी त होला, तर बजेट भन्ने कुरा महत्त्वाकाङ्क्षी हुनु पनि पर्छ। तर के अरे यसलाई कारण गर्नै नसक्ने, त्यस्तो असम्भव, त्यस्तो अव्यावहारिक, त्यस्तो म चाहिँ देख्दिनँ। हो त्यसैले चाहिँ के अरे यो बजेट समग्रमा चाहिँ एकदम ठिक छ, सही छ। र अर्को जहाँसम्म चाहिँ पुष्पराजजीले जुन भन्नुभयो प्रतिबद्धता जाहेर नभएको भनेर, त्यस्तो यसमा चाहिँ छैन। प्रतिबद्धता जाहेर गरिएकै छ। के भन्नु पऱ्यो? प्रतिबद्धता जाहेर गर्नको लागि के भन्नु पऱ्यो त? सबैलाई आह्वान गर्नुभएकै छ, हामी लागु गर्छौँ भन्नुभएकै छ, सबै मिलेर जाउँ भनेर भन्नुभएकै छ। भनेपछि प्रतिबद्धता जाहेर नगरिएको भन्न पनि मिल्दैन यो बजेटमा। अर्को चाहिँ त्यस्तो कारण गर्न असम्भव। उहाँले के भन्नुभयो भनेदेखि प्रमुख प्रतिपक्षले बजेट अलि वितरणमुखी भयो र छुटमा चाहिँ बढी केन्द्रित भयो, किनकि मङ्सिरको निर्वाचनमा उसले ध्यान दियो। 68 वर्षमै वृद्ध भत्ता साउनदेखि लागू गर्ने, जम्मा कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड छ। र अर्को पक्ष के पनि उठायो भन्दाखेरि प्रमुख प्रतिपक्षले यो निजामती कर्मचारी लगायतको पेन्सनमा समस्या परेको बेला झन्डै 37 लाख परिवारलाई पेन्सन दिने कुरा पनि उठायो। यो कतिको कार्यान्वयनको पक्ष कति सबल हुन्छ, यति कति व्यवहार थोपर्न खोजेको सरकारले भनेर प्रतिपक्षले गरेको छ। हजुर,
खर्च गर्ने कुरामा डराउन चाहिँ हुँदैन, खर्च गर्ने कुरामा छुटको हिसाबमा डराउन चाहिँ मलाई अलिक बढी जोड हुँदैन, दिएको। आम्दानी गर्न सकिँदै सकिँदैन स्रोत भन्ने मात्रै जोड कमी, दिनुपर्ने तर छुट स्रोत साधनलाई परिचालन गर्न सकिँदै सकिँदैन, आम्दानी गर्न सकिँदै सकिँदैन, के अरे कर उठाउन कतिको सकिन्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्ने चाहिँ हुन्छ। तर यो जुन कार्यक्रमहरू भयो, अब जनतालाई, नागरिकलाई, कर्मचारीलाई, आदि इत्यादिलाई पेन्सन दिने कुरा के बेठेको हो र? बेठेको त हुँदै होइन नि त, त्यो ठिक हो नि त। राज्यले भार त पर्छ, निश्चित रूपमा पर्छ, तर त्यो स्रोतहरू जुटाएर त्यो आर्थिक सङ्कलन गर्न सक्यो भनेदेखि त ठुलो कुरा होइन नि त, यतापट्टि हेर्नुपर्ने हुन्छ। तर प्रतिपक्षले प्रशंसाको विषय पनि उठान गरेको छ कि विद्युतको प्रयोग गर्ने नीति र त्यस अनुसारको बजेट ल्याएकोमा चाहिँ धन्यवाद पनि दिएको छ। प्रतिपक्षले पनि धन्यवाद दिनुपर्ने खालको बजेट आएछ यो। त्यस कारण तपाईँहरू अलिक खुसी व्यक्त गर्नुहुन्छ। अब म आउँछु तपाईँसँग। यतिखेर मसँग अर्थविद नरबहादुर थापा पनि आइसक्नु भएको छ, तपाईँलाई म स्वागत गर्छु। धन्यवाद। र आजको बजेट तपाईँले पनि हेर्नुभयो, सुन्नुभयो। अर्थमन्त्रीले करिब 2.5 घन्टाभन्दा बढी पढेको बजेट तपाईँले सुन्नुभयो। सारमा तत्काल समीक्षा गर्दाखेरि तपाईँले के पाउनुभयो? यो बजेट अलिक कम्प्रिहेन्सिभ, अलिकति महत्त्वाकांक्षी पनि छ र यसले निजी क्षेत्रको सहयोगमा आर्थिक विकास गर्ने, पूर्वाधारमा लगानी बढाउने र संरचनागत सुधार गर्ने लक्ष्य चाहिँ लिएको चाहिँ छ र केही हदसम्म प्रत्यक्ष वैदेशिक लगानी आमन्त्रण गरेर भित्राएर पुँजी निर्माणमा सहयोग पुर्याउने र अहिले मुलुकमा जुन रिसोर्स ग्यापको अवस्था छ त्यसलाई पूर्ति गर्ने कुराहरूमा अलि फोकस गरेको। अब धेरैको कुरा सुनेको, धेरै भनौँ न निजी क्षेत्रका छाता सङ्गठन र विद्युत वर्गसित अलिकति व्यापक छलफल गरेर आएको जस्तो मलाई लाग्छ। यो बजेट सारमा बजेट समय सान्दर्भिक छ, आवश्यकता पनि थियो यी प्रकारका कार्यक्रमहरू ल्याउन र आँट गर्न, कृषि र उत्पादनमा वृद्धि गर्ने र व्यापार घाटा न्यूनीकरण गर्ने कुराहरू चाहिँ यो मुलुकको लागि आवश्यक थियो र जुन किसिमको ग्लोबल सिनारियो डेभलप भइराखेको छ ती मुद्दाहरूलाई, त्यो कन्टेक्स्टलाई दृष्टिगत गरेर जुन कार्यक्रमहरू आएका छन् त्यसलाई त स्वागत गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले यो बजेटलाई स्वागत गर्दाखेरि बुदागत रूपमा कुन कुन मुद्दामा बजेटमा समावेश गरेका विषयलाई तपाईँ स्वागत गर्न सक्नुहुन्छ? म 3-4वटा कुरालाई स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले कृषि उत्पादन बढाउने कुरा भएको छ नि। नेपालले 360 अरबको कृषि उपजको आयात गर्छ र यसले व्यापार घाटा बढाउन सहयोग पुर्याछ कृषि उपजको आयातले गर्दा। र यदि कृषि उत्पादन हामीले बढाउन सक्यौँ भने व्यापार घाटा न्यूनीकरण गर्न यसले मद्दत पुर्याउँछ। र अब बजेटले कृषि उत्पादन वृद्धि गर्ने थुप्रा कार्यक्रमहरू ल्याएको चाहिँ छ, तर एउटा कुरा चाहिँ कृषिमा बाह्य लगानी नबढाइकन त्यो म्याग्निट्युडको चाहिँ कृषि उत्पादन गर्न सक्ने क्षमता हाम्रो अहिले चाहिँ छैन, तर सरकारले प्रयास गरेको छ। बजेट मार्फत ती कुराहरू आछ, त्यसलाई स्वागत गर्नुपर्छ जस्तो लाग्छ। अर्को दोस्रो पक्ष चाहिँ औद्योगिक क्षेत्रको विकास र नेपालमा यो औद्योगिक क्षेत्रको योगदान कुलग्रास्त उत्पादनमा क्रमशः गर्दै गएर 6%, 5%मा आएको चाहिँ छ र यो किसिमको प्री म्याच्योर डिइन्डस्ट्रियलाइजेसन यो मुलुकमा भएको छ, त्यसलाई रिभर्स गर्नुपर्ने आवश्यकता चाहिँ छ र औद्योगिक क्षेत्रको विकासको लागि केही कार्यक्रमहरू आएका चाहिँ छन्। ती कुराहरू पनि राम्रा कुराहरू छन्। स्टार्टअपका कुराहरू, भेन्चर क्यापिटलका कुराहरू र अब बिजनेस इन्क्युबेसन सेन्टर्सहरूको स्थापना गर्ने कुराहरू र यो जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्ने, औद्योगिक ग्रामहरू र हुँदाहुँदा यो चाहिँ अहिले यो चाहिँ नि विशेष आर्थिक क्षेत्र अलिकति जोड दिने र एफडिआई थ्रेसहोल्ड 5 करोडबाट 2 करोडमा झार्ने कुराहरू गरेर औद्योगिक विकास गर्ने कुराहरू गरेको छ। यो पनि राम्रो छ जस्तो लाग्छ। अर्को तेस्रो महत्त्वपूर्ण चाहिँ निजी क्षेत्रको विकास गर्ने भनेर छुट्टै एउटा सेक्सन चाहिँ बजेटले राखेको छ। निजी क्षेत्रको सहयोग लिने, पुँजी निर्माणमा, कुल पुँजी निर्माणमा निजी क्षेत्रको योगदान झन्डै 75% रहेको सन्दर्भमा निजी क्षेत्रको सहयोग बिना मुलुकमा पुँजी निर्माण, रोजगारीका अवसरहरू उत्पादन त हुन सक्दैन। निजी क्षेत्रको विकासमा केही कार्यक्रमहरू
जुन बजेटले ल्याएको छ कानुनी सुधारका कुराहरू, औद्योगिक लागत घटाउने कुराहरू, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर निजी क्षेत्रको विकास गर्ने कुराहरू, औद्योगिक ग्रामहरूको हुँदाहुँदा यो चाहिँ बायोल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टहरू धेरैभन्दा धेरै राष्ट्रहरूसित गरेर प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने र निजी क्षेत्रको विकास गर्ने भन्ने कुराहरू जो आछ यो अत्यन्त राम्रो कुरो हो जस्तो लाग्छ। र अर्को चौथो महत्त्वपूर्ण कुराहरू यो पर्यटन क्षेत्रको विकासको लागि हाम्रो जुन यो चाहिँ संस्कृति छ त्यसको ब्रान्डिङ गर्ने, जुन हाम्रो यो कल्चरल फेस्टिभल्सहरू छन्, अब नेवा संस्कृति छ, जनजातिको संस्कृति छ, यसको विकास गर्ने, यसको ब्रान्डिङ गर्ने, यसबाट पर्यटनको विकास गर्ने भन्ने कुराहरू जुन आएको छ यो पनि अत्यन्त राम्रो कुरो जस्तो मलाई लाग्छ। अनुमान गरिएको खर्चको स्रोत बेहोर्न आन्तरिक राजस्वबाट 12 खर्ब 40 अर्ब, वैदेशिक अनुदानबाट 55 अर्ब 11 करोड लिनेछ। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 42 खर्ब 26 करोड 2 खर्ब 56 अर्ब आन्तरिक ऋण गरी कुल 4 खर्ब 98 अर्ब 46 करोड रुपियाँको बराबरको ऋण लिनेछ भनेर बजेटमा प्रस्तुत भएको छ। यो सम्भव छ? बजेटको जुन आकार छ यो अलिकति महत्त्वाकांक्षी भयो। यति ठुलो आकारको बजेट आउनु हुँदैन थियो जस्तो लाग्छ। हाम्रो क्षमता भनेको 77-78 मा यो जनरल गभर्मेन्टको बजेट, एकीकृत बजेट प्रदेश स्थानीय तह सङ्घ सरकारको 13-14 अरब खर्ब मात्र हो। त्यसैले 18 झन्डै 18 खर्बको जुन बजेटको आकार छ यो अलि चुनावको वर्ष पनि हो। त्यसैले बजेटको आकार अलिकति महत्त्वाकांक्षी भयो। भनौँ न 16-17 खरबको बजेटको आकार भइदिएको भए अलिकति रियलिस्टिक र कार्यान्वयन गर्न सकिने खालको हुन्थ्यो। तर अहिले यो 18 खरबको जुन बजेट आएको छ अलिकति महत्त्वाकांक्षी भयो जस्तो मलाई लाग्छ। म तपाईँ चाहन्छु डाक्टर कणेल, ओली सरकारका 3वटा बजेटको यहाँ समीक्षा गर्न खोजिएको छ। विकास खर्च कमजोर, ऋणको भार दोब्बर, 3 आर्थिक वर्षमा पुँजीगत विकास खर्च 80% कहिले पुग्न सकेन भनेर त्यसबेला त्यस्ता किसिमका टिप्पणी भएको थियो। अब त्यो बेलाको र अहिलेको बजेटको कार्यान्वयनको पक्ष तपाईँले अलिक बढी जोड दिएको हुनाले के सम्भावना देख्नुहुन्छ? अहिले सबैको चासो यो छ। त्यो त चाहिँ के बिहानीले चाहिँ दिउँसो देखाउँछ भने जस्तै अस्ति यही चालु आर्थिक वर्षको पुँजीगत खर्च अहिलेसम्म 32-35% कति भएको छ होइन। अब बाँकी त 1.5 महिना बाँकी छ। त्यसले अब चाहिँ यो अनुसार लक्ष्य अनुसार पुग्छ कि पुग्दैन, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरो त त्यसै देखाइहाल्छ। त्यसो अहिले म त्यति जान चाहन्न। यहाँ चाहिँ केही कुराहरू उठ्यो उद्योगका सन्दर्भमा। जस्तो हामीले 15औँ योजनाको अन्तिम वर्षसम्ममा उद्योगको क्षेत्रबाट कन्ट्रिब्युसन गर्ने 14%। त्यसभन्दा अगाडि एउटा तपाईँको अथवा तपाईँको पार्टी अध्यक्षले नेतृत्व गरेको बेलामा बारम्बार टिप्पणी र आरोप के देखियो भन्दाखेरि 2/3 बहुमतको सरकार आयो गयो, बजेट आयो गयो, तर परिचालनको नीति देशले उस्तै बेहोर्नु पर्यो। त्यसबेला सत्तामा रहेका दलका नेताहरू र प्रमुख प्रतिपक्ष त्यसबेलाको नेपाली कङ्ग्रेसले यस्तो टिप्पणी गरेको थियो। अनि तपाईँहरू अर्को टिप्पणी गर्ने ठाउँमा हुनुहुन्छ। ठिक छ त्यो म त्यति धेरै त्यो 2/3 सरकारतिर जानु, 2/3 कसरी बन्यो, कसरी बनाइयो, के भयो त्यसको नियति, त्यो कथा हामीले सबैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यो भन्दा आरोप लगाउनको लागि 2/3 भन्ने गरे हो। त्यो 2/3 बनाउनलाई के गरियो भने पनि थाहा छ, के भएको कारणले विघटन भयो त्यो चाहिँ गइसिदियो भने पनि थाहा छ। त्यस कारणले त्यहाँतिर म जान चाहन्न। मैले खालि चाहिँ के भन्न लागेको भने कार्यान्वयनको पाटोको कुरा गरिरहेको थिएँ। अर्को एउटा चिज चाहिँ मैले के भन्दै थिएँ भने 15औँ योजना सिद्धिँदाखेरि चाहिँ उद्योगको कन्ट्रिब्युसन चाहिँ 19% बनाउने भनेर त्यो अनुसारका चाहिँ सबै नीतिहरू 15औँ योजना समावेशै थिए। र धेरै कुराहरू चाहिँ अघि नै मैले भने 95% 97% नै होला लगभग चाहिँ ती नीतिहरू 15औँ योजनाबाटै लिएको स्थिति देखिन्छ। अब 3-4वटा कुराहरू मैले यहाँ रिमाइन्ड गराउनु पर्ने हुन्छ। तपाईँले अघि चाहिँ ओली सरकारलाई यो आरोप लगायो भनेर चाहिँ भन्नुभएको थियो। म 2-4वटा कुराहरू यो सरकार बन्दाखेरि स्थानीय पूर्वाधारको जुन अघिल्लो सरकारले राखेको थियो त्यो क्यान्सल गर्यो, त्यो कार्यान्वयन गरेन। अहिले त्यही चिज राखेको छ।
स्वास्थ्य पूर्वाधार बनाउने कुरो त्यो त्यति बेर चाहिँ राखेको थियो, त्यसलाई क्यान्सल गर्यो, त्यही अहिले पनि राखेको छ। त्यस्तै गरी रणनीतिक सडक बनाउने कुरो उति बेर चाहिँ त्यो पनि स्थगित गरेको थियो, त्यसलाई पनि अहिले चाहिँ कार्यान्वयन गर्यो होइन। स्थानीय प्रशासकीय भवन बनाउने कुरा पनि त्यसलाई पनि स्थगित गरेको थियो, त्यो पनि अहिले राख्यो। र हुँदा सँग त्यो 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 संसदमा त्यति धेरै उडाइएको थियो, त्यो ढुङ्गा गिटी बालुवा जुन चाहिँ अध्ययनको आधारमा निकासीको लागि उत्खनन गर्ने भन्ने कुरो, त्यो चिज चाहिँ त्यति धेरै उडाइएको कुरो पनि यो चिजमा परेको छ, यो बजेट अहिलेको बजेटमा। अर्को पनि म जोड्छु, त्यसबेला अत्यन्तै धेरै उडाइएको, पौडेलज्यू म अर्को पनि जोड्छु कि रेल र मेट्रो रेलको विषय, रेल र मेट्रो रेल धेरै केपी शर्मा ओलीको नेतृत्वको बारेमा उडाइएको विषय, यसमा बजेट नै छुट्याइएको छ, 6 अर्ब 53 करोड बजेट विनियोजन गरेको छ। जुन चाहिँ गर्न पर्ने आवश्यकताको कुरा के थियो, ती आवश्यकता कुराहरू पहिचान गरेर त्यो सरकारले राखेको थियो। 15औं चाहिँ योजनाले त्यो कुरो राखेको थियो, त्यसलाई फलोअप गरेर यो बजेट गइरहेको छ। अब केही नयाँ चिजहरू यसमा चाहिँ आउँदै नआएको भन्ने कुरो होइन, केही कुराहरू आएको छ। त्यसको मैले भनिहालेँ, मलाई नेपमा चाहिँ शङ्का छ केही कुराहरू। जस्तो यहाँ एउटा के भनेको छ भने यो चाहिँ सुपथ मूल्य पसलको कुरो पनि कतै केही सहकारी पसल के भनेको जस्तो लाग्छ। एउटा उति बेर चाहिँ बाबुराम भट्टराईजी अर्थमन्त्री भए बेलामा ल्याउनु भएको थियो सहकारी सुपथ मूल्य पसल भनेर, र प्रत्येक चाहिँ पालिकामा एउटा बनाउने त्यो गाविस थियो के थियो पनि त्यति बेर, र 5-5 लाख रुपियाँ दिने, मलाई सम्झना भएसम्म है। त्यो कहाँ गयो त्यो सुपथ मूल्य पसल, त्यो पैसा कहाँ गयो के गर्यो भन्ने कुरो चाहिँ थाहा छैन। अस्तिको यही कोभिडको लागि भनेर पनि 5 अर्ब रुपियाँ छुट्याउने चाहिँ अनुदान दिने कसलाई भनेर भनेको थियो, त्यो कहाँ गयो थाहा छैन। त्यस्तै खालबाट यहाँ केही कुराहरू आएको मैले देख्छु। एउटा अब यो श्रम सहकारी खोल्ने भनेको छ, सहकारी खोल्ने कुरामा मलाई केही अन्यथा छैन, श्रमिकहरूको सहकारी खोल्ने कुरो पनि अन्यथा छैन। तर अहिलेको समस्या के छ, उपभोक्ता समितिले गरेको काममाथि मात्रै अख्तियारले चाहिँ 61वटा प्रश्न उठाएर चाहिँ त्यो स्थानीय तहले गरेका कुराहरूमा चाहिँ एउटा अध्ययन प्रतिवेदन निकालेको छ, र त्यसमा उपभोक्ता समितिले गरेका काममा भएका मिसम्यानेजमेन्टका कुराहरू पनि राखिराखेको छ भने त्यसलाई करेक्सन गर्ने कुरा त यहाँ छैन। त्यहाँ के कमजोरी छन्, उपभोक्ता समिति एकदम राम्रो चिज हो, त्यसलाई करेक्सन गरेर जानुपर्ने कुरा त छैन यसमा। तर अब यो श्रम सहकारी उहाँले अघिल्लो बजेट जमिन ल्याउनु भएको थियो, अहिले पनि ल्याउनु भएको छ, 10 करोडसम्म ल्याउनु भएको छ। त्यसको ठुला मामाका त भाङ्राका धोती, कान्छा मामाको कुन गति भने जस्तो चाहिँ अब हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले गरेका चाहिँ जुन काम छ, त्यो कामको सन्दर्भमा त यस्तो खालको स्थिति छ। अब यो नयाँ संरचना विकास गरेर कार्यान्वयन गर्छु भनेर पैसा बाँड्ने भन्दा बाहेक अरू केही हुन सक्दैन भन्ने मलाई लाग्छ होइन। उपभोक्ता समितिको नामबाट हुने विनियोजन श्रम सहकारीको नामबाट वितरण हुने होइन र नेता कार्यकर्तालाई पोस्ने मात्रै काम हुँदैछ भनेर टिप्पणी सुनिँदैछ। प्रदेश आदिको बजेटबाट भएको थियो, धेरै सङ्घीय सरकारको अलिक कम थियो। अब अहिले चाहिँ यो त सङ्घीय सरकारको बजेटबाट जाने स्थिति भयो। खालि मेरो चाहिँ चिन्ता मात्रै हो, फेरि यसमा अन्यथा कुरा होइन। यो चिन्ता यो मिसयुज नहोस्, राष्ट्रको रिसोर्स चाहिँ मिसयुज नहोस्, र हाम्रा मान्छेहरू अब त्यो प्रक्रियामा पसे भने फेरि त्यो किन जब यस्तो खाडलहरू यस्ता चाहिँ उसमा चाहिँ पसिसकेपछि निस्किन गाह्रो हुन्छ, मान्छे बदनाम हुन्छन्, के हुन्छन्, भोलि उनीहरूको मोरल डाउन हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कामहरूमा सकेसम्म हामीले टाइटली नै जानुपर्ने हुन्छ। मैले अहिले चाहिँ यति नै भने। अब यो जुन अहिले अर्को चर्चाको विषय छ, यो 68 वर्षमै वृत्त भत्ता दिने, यो पनि पेन्सनको, यता सरकारी कर्मचारीलाई पेन्सनको विषय, अहिले तपाईँ छुटको विषय उठाउनुभयो, पेन्सनको सुविधा, वृत्त भत्ताको समय अवधि घटाउने जुन किसिमको सक्नुहुन्छ भन्न सक्नुहुन्छ कणेलज्यू? त्यो राष्ट्रिय योजना आयोग म सधैँमा एउटा चाहिँ सामाजिक सुरक्षाको एकीकृत कार्यक्रम भनेर तत्कालीन अहिले पनि हुनुहुन्छ राष्ट्रिय योजना आयोगको सदस्य नै हुनुहुन्छ, उहाँकै अध्यक्षतामा एउटा चाहिँ अध्ययन गरेर त्यसले एउटा रिपोर्ट चाहिँ सरकारलाई बुझाएको थियो। त्यसले आइडेन्टिफाई गरे हो यो 34 लाख भनेको थियो, त्यहाँ अहिले 37 लाख भएछ। त्यो चाहिँ पेन्सन मात्रै होइन, त्यो टोटल सामाजिक सुरक्षा पाउने चाहिँ त्यो समूह हो। त्यसमा केही भएन। पेन्सनको कुरो चाहिँ अब यो नयाँ आएको भने चाहिँ यहाँ किसानको पेन्सनको कुरो, अब किसानको पेन्सनको कुरा जहाँसम्म कुरा, अब किसानलाई पेन्सन दिने कुरा अन्यथा त के हो भन्ने कुरा भएन होइन। तर आइडेन्टिफाई किसान, अब हामी जस्ताले पनि के हो तेरो पेसा भन्यो भने किसानहरू लेखेका छौँ। अब त्यो आइडेन्टिफाई गर्ने र मिसयुज हुने सम्भावनालाई न्यूनीकरण गर्ने र हाम्रो रिसोर्सले धान्छ कि धान्दैन भन्ने कुरो
त्यसमा छ। जहाँसम्म 68 वर्षमा झारेको कुरा छ, अब अघि नै बाबुराम भट्टराईले म चाहिँ लिन्न भनेर घोषणा गर्नुहुन्थ्यो। यो अब आम मान्छेहरूले बुझ्दाखेरि चाहिँ यो 68 चाहिँ मैले अघि भन्नु खोजेँ यही हो चाहिँ धुरी चढ्यो भनेर चाहिँ कति व्यावहारिक छ, चढ्या भनेर धुरी चढ्या भने चाहिँ एउटा त्यो व्यावहारिक त के यो पैसा सरकारी फन्डबाट पैसा बाँड्न चाहिँ सजिलो केही पनि हुँदैन। हेर्नुहोस् आफ्नो पैसा सबैभन्दा सजिलो सबैभन्दा सजिलो हुन्छ राज्यको ढुकुरीबाट वितरण गर्ने बाँड्नलाई। त्यसमा त्यो अव्यावहारिक भन्ने कुरो त भएन। तर राज्यले धान्न चाहिँ सक्दैन। अब हामीले त्यो स्टडी गर्दा राष्ट्रिय योजनावली गरे स्टडी र त्यो रामकुमार फयालले गर्नुभएको थियो। अब उहाँले गरेको स्टडीले चाहिँ रिभ्यू गर्नुपर्छ यो अहिलेको हाम्रो सिस्टम नै। अहिले भइरहेको जुन भत्ता छ त्यो नै डुप्लिकेसन ट्रिप्लिकेसन भएर गइरहेको र मरेका मान्छेका नाउँमा पनि चाहिँ नक्कली खाइराख्ने त्यस्तो खालको चाहिँ भइरहेको स्थिति छ भनेर भनिरहेको स्थितिमा त्यसलाई रिभ्यू गरेर अनि आवश्यक भए दिँदाखेरि पनि हुन्थ्यो। तर चाहिँ अलि हतार गर्नुभयो जस्तो लाग्यो। खै ठिकै छ। मेरो अर्को प्रश्न छ तपाईँलाई 60 वर्ष भइसक्यो डाक्टर पौडेल, अर्को प्रश्न छ मेरो। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिएको छ। सरकारले यसमा 7 अर्ब 5 करोड विनियोजन गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कृषि उत्पादनमा लगेर केन्द्रित गर्ने भनेको छ। होइन, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगारलाई चाहिँ त्यति बेर पनि रिभ्यू गर्नुपर्छ। जुन प्रयोजनको लागि चाहिँ यो सिर्जना भएको थियो त्यही प्रयोजन अनुसार यो चाहिँ काम हुन सकेका छैन। त्यस कारणले रिभ्यू गर्नुपर्छ भनेर राष्ट्रिय योजना आयोगले त्यो अध्ययन पनि गरेको थियो। त्यो सँगसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको पनि रिभ्यू गर्ने भनेको थियो। त्यो सम्भवतः त्यो प्रोसेसमा थियो, भइरहेको चाहिँ के छ मलाई अहिले थाहा भएन। यो दुईटै चिज र त्यसलाई त्यो जोड्ने कुरालाई प्रधानमन्त्री रोजगार कार्यक्रम जुन उद्देश्यका साथ सुरु गरिएको थियो त्यो प्रयोग हुन सकेन भन्ने छ। अब कृषिमा लगेर जोड्दा प्रयोग भयो भने राम्रै भयो। यो मैले अन्यथा भन्दैन यसलाई। अर्को विषय छ यहाँ तपाईँलाई उठाउनु पर्ने डाक्टर गौडा, अर्को विषय के छ भने सिंहदरबारबाट ग्यास सिलिन्डर विस्थापन गर्ने घोषणा भनिएको छ। त्यसबेला प्रधानमन्त्री ओलीले पिटिक्क पार्दा ग्यास घरमा आउँछ, अब सिलिन्डर काँधमा बोकेर हिँड्नु पर्दैन भनेको विषयलाई उडाए तपाईँहरू भन्नुहुन्थ्यो। यो विषय यहाँ पनि समावेश भएछ। मैले त्यो चिज त त्यतातिर मैले त्यसलाई जोडिनँ। मैले के भने केपी ओली प्रधानमन्त्री भएको बेलामा वर्षमान पूर्ण अर्थमन्त्री के जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा क्याबिनेटले निर्णय गरेर वर्षमान पुन चाहिँ को संयोजकत्वमा एउटा समिति बनाएको थियो र अब हामी ओभर प्रोडक्सनतिर जाने क्रममा छौँ। त्यसलाई नेपालमा युज गर्नको लागि नेपालमै खपत गराउनको लागि के गर्नुपर्छ ल अध्ययन गरेर लिएर आउनु भन्ने थियो। त्यो अध्ययन कति भयो त मलाई थाहा भएन। त्यो रिपोर्ट बुझाउने बेलासम्म हामी बसेनौँ। सायद चाहिँ उहाँले छोडेर हिँड्नुभयो बिचैमा, त्यो काम भयो कि भएन। त्यही बाटोबाट यो चिज यो गएको छ। सिंहदरबारभित्र चाहिँ त्यो त्यति ठुलो कुरो भइन थियो किनभनेदेखि चाहिँ तर एउटा समस्या चाहिँ छ है। सिंहदरबारमा बत्ती बेला बेलामा जान्छ, सोलरबाट इन्टरनेट राखेको छ। त्यो सोलरले पनि काम नगरेर बेला बेलामा 2 घन्टा 3 घन्टा 4 घन्टासम्म इन्टरनेट पनि नचल्ने हुन्थ्यो। त्यो चिजले के गर्छ मलाई थाहा छैन। तर सिंहदरबारभित्र यो गर्ने कुरो यो त्यति धेरै असम्भवको कुरो भएन। त्यहीँ अफिसमा पैसा छँदैछ, इन्डक्सन हिटर किने भइगयो र त्यो कार्यान्वयन गर्नलाई त्यति ठुलो मैले चाहिँ महाभारत देख्दिनँ यसलाई। र तपाईँसँग आउँछु सुरेश साले मगरज्यू, तपाईँले धेरै आलोचना गरेको त्यसबेला अत्यन्तै धेरै उडाइएको यो विषय मैले जोड्नै पर्छ किनकि यसलाई राजनीतिक एजेन्डा र मुद्दा पनि बनाइएको थियो। तपाईँले पनि बनाउनु भयो। अहिले पनि यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा यही विषयलाई बढी जोड दिएर मत माग्ने काम पक्ष विपक्षबाट भयो। रेलको कुरा तपाईँले सुन्नै चाहनु भएको थिएन। मेट्रो सम्भवै छैन, पानीजा सम्भवै छैन, ग्यास वितरण सम्भवै छैन, यो पाइप रहित ग्यासको सम्भवै छैन, यो 655 स्थानीय तहमा निर्माणाधीन भनिएको छ अस्पताल निर्माणको विषय। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट बसेर पिटिक्कै पार्दैमा बन्छ, पैसा चाहिँदैन भनेर तपाईँहरू बुर्क उफ्रिनु भएको थियो। भनेपछि थुप्रै विषयहरू त जस्ताको तस्तै कपी पेस्ट भएछ। प्रमुख प्रतिपक्षका प्रमुख नेता अध्यक्ष केपी शर्मा ओलीले जे भन्नुभएको थियो हिजो संसदमा, आज बजेट त त्यस्तै आएछ। के भन्नुहुन्छ त्यसमा? जुन योजनाहरू उहाँले भन्नुभएको थियो रेल आदि त्यति कुरा बिजुलीको कुरा पिटिक्क बालेर ग्यास बलिको लगाएर जो छ नि प्रोग्राम एसमा हाम्रो विरोध थिएन। देशमा रेल आउनु, पानी जहाज आउनु, त्यसरी ग्यासको त्यसरी मतलब ग्यास विस्थापित भएर बिजुलीको प्रयोग हुनु, खपत हुनु भन्ने कुरा नराम्रो बिल्कुल थिएन। हाम्रो भनाइ कहाँनिर थियो? हाम्रो टिका टिप्पणी भन्नुहोस्, हाम्रो आलोचना भन्नुहोस्, केमा थियो त? रणनीति सडकको आलोचना भयो, त्यसको पूर्वाधार तयार भएकै छैन, स्रोत थाहै छैन, हावादारी भन्दिने भन्ने मात्रै हाम्रो।
हो। अहिले चाहिँ हामीले के छ भने त्यसको आधारहरू तयार पारेछौँ होइन, स्रोतहरू पनि हामीले जुटाउने भएको छौँ, यसको आधारमा हामी बनिरहेछौँ। अब जहाँसम्म चाहिँ पुरानो योजनाहरू दोहोरिए भनेर भन्ने जुन कुरा छ नि, त्यो सबैको त्यस्तै नै हुन्छ। ठ्याक्क पहिलेको सरकारभन्दा पुरै बिल्कुल नयाँ, पहिलेकोलाई पुरै चाहिँ निषेध गरेर विस्थापित गरेर नयाँ खालको योजनाहरू मात्रै आउने भन्ने कुरा त्यो चाहिँ सम्भव हुँदैन। कतिपय योजनाहरू पुरानो दोहोरिन्छन्, जस्तै निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था 2045 सालसम्म ढलेर बौद्धले व्यवस्थाको पुनर्स्थापना भएपछि जुन बजेट तयार पारिएको थियो नि, त्यो पञ्चायती व्यवस्थाकै निरन्तर थियो त कतिपय त, त्यस्तो हुन्छ क्या। त्यसैले ओली सरकारको पालाको बजेटहरू मतलब योजनाहरूको चाहिँ यहाँ फेरि पुनरावृत्ति भयो, कपी पेस्ट यस्तो भन्ने कुराहरू चाहिँ हुँदैन। तर के छ भने एक त यहाँ थुप्रो नयाँ कुराहरू छन्, अघि चर्चा गरियो, जसलाई दोहोऱ्याउनु पनि जरुरी छैन। अर्को ती पुरानो कुराहरू पनि के थियो भन्दाखेरि कतिपय त ठिक थियो भन्ने हामीले मानेर त्यो लागेर ल्यायो नि त। त्यो आवश्यक थियो। डाक्टर भट्टराईले पनि डाक्टर भट्टराईले प्रतिक्रिया दिनुभएको छ कि आवश्यक थियो तर त्यस बेला उडाइयो। तर त्यसबेला तपाईँले भने जस्तै खास खाका थिएन, बजेट थिएन, त्यसकारण उडाइयो। अहिले आवश्यक छ भनेर तपाईँको जस्तै प्रतिक्रिया उहाँले पनि दिनुभएको थियो। तर आवश्यकता रहेछ नि त, आलोचना गर्दाखेरि पनि स्वस्थ आलोचना गर्दाखेरि बेस हुन्थ्यो भन्ने मेरो प्रश्न हो। बिल्कुल सही कुरा होइन। यो रेलको आवश्यकता, पानी जहाजको आवश्यकता, बिजुलीको यस्तो आवश्यकता हुँदैन भने कहिले भन्छ र? आजभोलिको जमानामा कहिले भन्छ? सडकको आवश्यकता, अस्पतालको आवश्यकता हुँदैन भने निर्माणको आवश्यकता कसैले पनि भन्दैन। आवश्यकता त्यति बेला पनि थियो, अहिले पनि छ, भोलि पनि होला, बिल्कुल हुन्छ आवश्यकता। तर हामीले भनेको कुरा के थियो भने मैले फेरि पनि दोहोऱ्याएँ, त्यति बेला हावादारी त्यत्तिकै चाहिँ पूर्वाधार पनि तयार छैन, स्रोत पनि केही छैन, यत्तिकै भन्नको लागि भनिएको जस्तो थियो क्या हो। त्यसैले हाम्रो चाहिँ आलोचना त्यहाँनिर थियो। अहिले त्यस्तो छैन, भन्नको लागि भनिएको त्यस्तो चाहिँ होइन। अलि योजना बनाएर विवेकपूर्ण तरिकाले यसरी हामी जुटाउँछौँ, यो गर्छौँ, त्यो तपाईँको आलोचना चाहिँ थियो कि विवेक पुगेन, अलिकता हचुवाभरमा प्रस्तुत गरियो। तर विकासको लागि यस्ता महत्त्वपूर्ण एजेन्डा अथवा यस्ता आवश्यकता छन्, जनताले खोजेका विषय आवश्यकता थियो, अहिले पनि आवश्यकता छ, बनेन भने भोलि पनि आवश्यकता हुन्छ। आवश्यकता बारेमा हाम्रो केही मतलब प्रश्न उठाइ थिएन। यो 68 वर्षमै वृद्ध भत्ता दिने विषय चाहिँ अलिक धेरै महत्त्वकाङ्क्षी भयो भनेर मानिसहरूले यहाँ सामाजिक सञ्जालमा व्यङ्ग्य पनि गरेका छन् कि अब म 60-62 लागि अब त मैले वृद्ध भत्ता पाउन 2 वर्ष बाँकी भनेर मान्छेहरू सबै आशा गरेर बसेका छन्। देशको ढुकुटी अब वृद्ध भत्तामा वितरण आशा त अब सबैले जुन उमेर दिए पनि गर्ने भयो। 70 वर्ष दिएको हुन्थ्यो भने पनि 60 वर्ष पुगेको मैले भन्न खोजेँ अहिले जनार्दन शर्माले 68 वर्षमा अब यसपछि मङ्सिर आउने निर्वाचन पछि अर्को सरकार आउला, त्यसले 60 वर्ष, त्यसपछि 55 वर्ष, 50 वर्षमै वृद्ध भत्ता कति बच्चा शिशुहरूले वृद्ध भत्ता पाउला होइन? हो त्यस्तो होइन, हुँदा सबैले वृद्ध भत्ता हुन त शिशुले पनि 10-20 वर्षको बच्चाले पनि वृद्ध भत्ता भन्ने कुरा त हुँदैन के अरे। त्यस्तो खालको एउटा भत्ता भन्नुहोस् न, त्यस्तो खालको भत्ता दिनु, जनतालाई दिनु, त्यस्तो सुविधा दिनु, भत्ताको रूपमा भने दिनु। अहिले वृद्ध भत्ता अरू कुनै प्रकारको भत्ता दिनु त नराम्रो हुँदै होइन। उही मात्र के भन्दाखेरि यसले अलिकति आर्थिक व्यवहार बढाउँछ कि भन्ने जुन कुरा हो नि, त्यो कोणबाट हेर्दाखेरि के लाग्छ भने अझै 70 वर्षको सम्मलाई त हामीले दिनै रहेछौँ, अझै यसको दायरा फराकिलो बनाउनु त, अझै बढेर दिनु त भन्ने त्यो सोचका साथ, त्यो पवित्र सोचका साथ आएको कुरा हो। यसलाई अन्यथा रूपमा लिनुपर्ने, यसलाई चाहिँ खिचिटिउरी गर्नुपर्ने कुरा चाहिँ आउँदैन। त्यसबेला प्रधानमन्त्री स्वरोजगारको पनि आलोचना भएको थियो। झाडी लाउनेलाई पैसा अथवा बानेश्वरको चोखा उभिने बित्तिकै पैसा दिए प्रधानमन्त्री ओलीले, तत्कालीन प्रधानमन्त्री ओलीले भनेर तपाईँले आलोचना गर्नुभएको थियो। अहिले पनि मलाई सम्झना छ। भनेपछि यो पनि अहिले महत्त्वको साथ समावेश गरिएको छ, सबै आवश्यक रहेछ। तपाईँले भने जस्तो अलिकता अचुवा भयो, व्यवहारिक भएन, पैसा थिएन, पैसा नभइकन हालियो भन्ने मात्रै हो कि आलोचनाको लागि मात्रै आलोचना थियो? होइन, यस्ता किसिमका कार्यक्रमहरू, योजनाहरू त अघि मैले भने आवश्यक हुन्छन् नि त, आवश्यक हुन्छन्, यसको चाहिँ औचित्यपूर्ण हुन्छन्, राज्यले सघाउने गर्दा हुन्छ। तर अलिकति सोच विचार गरेर अघि पनि मैले भने त्यही कुरा चाहिँ भएको हुनाले फेरि पनि दोहोरिनु भयो। त्यसको लागि पूर्वाधारहरू तयार हुनुपर्ने चाहिँ हुन्छ, पैसा पनि चाहियो, कहाँबाट जुटाउने भन्ने कुरा चाहिँ अलिक राम्रो विचार गर्नुपर्ने चाहिँ हुन्छ, त्यो मात्र कुरा हो। खै म तपाईँसँग आउँछु थापाज्यू, तपाईँले आज बजेट दिउँसभरि पनि सुन्नुभयो, तपाईँले सारमा यसको
ठिकै छ भनेर प्रतिक्रिया पनि दिनुभएको थियो। यसभन्दा अगाडिका प्रधानमन्त्रीले जसरी अथवा यसभन्दा अगाडिको सरकारले प्रस्तुत गरेको बजेट त्यस्तै आएको हो कि अथवा यो आवश्यकताले आएको थियो र आएको छ? त्यसबेला पनि आवश्यकता थियो, अलिकति तयारी पुगेन, अहिले चाहिँ आवश्यकता देखियो कि यो बजेट नै यस्तो चाहिएको हो? यो त कन्टिन्युटी हो जस्तो लाग्छ। कतिपय कार्यक्रमहरू अघि चर्चा भए चाहिँ अघिल्ला वर्षका बजेटहरूमा पनि थिए, यो वर्षको बजेटमा पनि आए। अब सरकार भनेको त पर्पेचुअल संस्था हो, एउटा सरकार अर्को सरकारको निरन्तरता हो। त्यो देश विकासको लागि कार्यक्रममा भेदभाव हुँदैन। त्यसैले राम्रा कार्यक्रमहरूले कन्टिन्युटी पाउनुपर्छ भन्ने मेरो मान्यता हो। अरू कुराहरू अब नयाँ प्रमाणपत्रको आधारमा सहुलियत ऋण दिने यसभन्दा अगाडि पनि थियो। यो प्रमाणपत्रका आधारमा सहुलियत ऋण दिने, ऋण उपलब्ध गराउने, यो पनि आवश्यक थियो। अहिले एउटा नयाँ विषय चाहिँ अलिकति जोड दिएको अर्थमन्त्रीले, अब ठेकेदारहरूले जुन हामी सडक बनेन, पुल बनेन, यो बनेन, त्यो बनेन, कल्भर्ट बनेन भनेर जुन किसिमको हामी चिन्ता व्यक्त गर्थ्यौँ, अब चाहिँ ठेकेदारलाई 2 सिफ्टमा काम गर्ने मुद्दा चाहिँ यहाँ समावेश गरिएको छ, दिउँसो पनि राति पनि। भनेपछि अब रातारात सडकहरू पिच हुने भए। तपाईँलाई के लाग्छ? अब चाहिँ 2 सिफ्टमा काम हुनु त राम्रो कुरो हो। अब अरू अन्य देशहरूमा इभन भारतमा जानुभयो भने कन्टिन्युअस बेसिसमा चाहिँ काम भइराखेको हुन्छ र पुँजीगत खर्च जुन भइरहेको छैन, हाम्रो लक्ष्यभन्दा अत्यन्त न्यून छ। त्यसको एउटा उपाय भनेको एउटा 2 सिफ्टमा काम गर्ने कल्चरको विकास पनि हो। त्यो हिसाब किताबले एउटा सुधारको निर्माणको कार्यलाई चाहिँ तीव्रता दिने एउटा उपकरणको रूपमा, एउटा औजारको रूपमा लिनुपर्छ जस्तो लाग्छ। र औद्योगिक क्षेत्रमा अर्को एउटा महत्त्वकांक्षी विषय के छ भन्दाखेरि सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गरिने भनेको छ। त्यो सम्भव छ? मैले त्यति डिटेलमा त पढेको छैन, बजेट सुनेको हो। अब सबैलाई विद्युतीय चुलो दिने कुरो त्यति अब व्यवहारिक पनि नहोला, आवश्यक पनि नहोला। तर अब भनौँ न बिजुलीको खपत बढाउने एउटा सिम्बोलिकल हिसाब किताबको कुनै कार्यक्रम विपन्न वर्ग आदि एउटा लक्षित समुदायलाई लक्ष्यमा राखेर के कार्यक्रमहरू सुरु गर्ने र त्यो कार्यक्रमलाई गति दिने कुराहरू हो भने त्यसलाई चाहिँ अन्यथा ठान्नु हुँदैन। तर युनिभर्सल लेभलमा काम गर्न त अलिकति स्रोतको हिसाब किताबले अलिकति गाह्रो होला, त्यति न्यायोचित पनि हुँदैन जस्तो लाग्छ मलाई। म तपाईँहरूसँग आउँछु, एकैछिन म एउटा मुख्य समाचार प्रस्तुत गर्छु, त्यसपछि म केही प्रश्नहरू तपाईँसँग राख्नेछु, त्यसपछि म छलफललाई टुङ्ग्याउनेछु। म एकैछिन तपाईँहरूसँग थाती रहेर प्रमुख समाचार प्रस्तुत गर्छु, त्यसपछि फेरि पनि आउँछु। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति बजेट विश्लेषण हेर्दै हुनुहुन्छ। अबको पालो मुख्य समाचार, त्यसपछि म बाँकी अंश फेरि यो बहस जोड्नेछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति बजेट विश्लेषण हेर्दै हुन्छ। बजेट विश्लेषणमा आज मसँग 3 जना व्यक्तित्व हुनुहुन्छ। अर्थविद नेकपा एमालेका नेता डाक्टर पुष्प कडेल, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर र त्यसै गरी अर्थविद दरबहादुर थापा आजको छलफलमा सहभागी हुनुहुन्छ। म तिनीजनालाई पुनः स्वागत गर्न चाहन्छु। डाक्टर कडेल, अब यो मैले अघि पनि उल्लेख गरेँ, यस्तो अवस्थामा बजेट आयो कि देशको अर्थतन्त्र अत्यन्तै धराशयी भएको अवस्थामा बजेट प्रस्तुत भएको छ। यसले कति सम्बोधन गर्न सक्छ? अहिलेको विज्ञले चिन्ता गरेको विषय यो छ, प्रत्येक दिन विज्ञले चाँडै नै सरकारलाई समयमै सचेत नभए अवस्था श्रीलङ्का हुन्छ। यही सार्क कन्ट्रीको हामी दृष्टान्त पेश गरिरहेका छौँ। अब यो बजेटले यो हामीले चिन्ता गरेको विषय सम्बोधन गर्न सक्छ? श्रीलङ्काको केस र हाम्रो केस अलिकति फरक छ भन्ने मलाई लाग्छ होइन। मैले त्यही अनुसार भन्दै गरेको छु। श्रीलङ्काको चाहिँ त्यो डेट जिडिपी रेसियो अत्यन्त धेरै थियो। पर्यटनमा पूर्ण रूपमा चाहिँ आम्दानी भर परेको आम्दानी अनि रेमिटेन्समा पनि भर परेको। अब रेमिटेन्स पनि हाम्रो त्यो अनुसार नघटेको, पर्यटन
हाम्रो आम्दानीको त्यति ठुलो स्रोत नभएको र लोन जिडिपी रेसियो त्यति धेरै चाहिँ नभए हुनाले गर्दा अहिले मैले त्यो सम्भावना त देखेको छैन। तर फरेन करेन्सीको रिजर्भ चाहिँ जुन हिसाबले 6 महिनामा झन्डै आधा घट्यो त्यो हिसाबले चाहिँ त्यो समस्या नै छ। अब एउटा चिज यहाँ मैले खालि सम्झाउनु खोजेँ, यो त तपाईँहरूलाई हो, तपाईँहरूले चाहिँ केपी ओलीको सरकारको बेलामा एकदम चाहिँ लोन जिडिपी कति बढायो हो, त्यसका आफ्ना ब्याकग्राउन्ड थिए, धेरै कुराहरू उठाउनु भयो। तर यहाँ पनि त बढ्न त बढेछ, यही 9 महिनामा पनि 1.88 खर्ब त बढिसकेको छ भन्नु खोजेँ। मैले के भन्नु खोजेँ, खालि मैले लोन लियो भन्ने कुरामा होइन। नेपालको स्थिति कस्तो छ भने 12 चाहिँ खर्ब राजस्व उठ्यो, तपाईँले चाहिँ नियमित खर्च चाहिँ झन्डै चाहिँ 8 खर्ब चाहिँ अब चालु खर्च भनेर यहीँ भनेको छ। वित्तीय व्यवस्था खर्ब चाहिँ त्यसो स्थानीय तललाई दिने गर्दाखेरि त हाम्रो राजस्वले भ्याउँदैन। यदि तपाईँ पूर्वाधार निर्माण गर्नेतिर र विकासका कामलाई अगाडि बढाउने हो भने लोन नबढाइ सुखै छैन। त्यो जुनसुकै सरकार आए पनि बढाउनु पर्छ। त्यति बेर चाहिँ यो पुनर्निर्माणको काम पनि त्यति नै गर्नुपर्ने थियो। त्यति नै बेला करेन्सीको डिप्रिसिएसन भयो, फेरि हाई एकदम ठुल्ठुला परियोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू पनि त्यो 3 वर्ष कोभिडले धेरै समस्या बनायो, तर पनि धेरै किन 3टा 4वटा त चाहिँ राष्ट्रिय गौरवका आयोजना त्यही बेला करिब पुरा भयो नि त। मेलम्ची तामाकोसी पुरै पुरा भयो, 2टा एयरपोर्ट पनि चाहिँ करिब अन्तिम स्थितिमा पुगेको स्थिति हो। र अरू राष्ट्रिय पूर्वाधारका चाहिँ यो गौरवका आयोजनाहरू जुन छन्, खास गरी चाहिँ पुष्पलाल हाइवे, तराईको जुन चाहिँ हाइवे र त्यस्तै गरी उत्तर दक्षिण हाइवेहरू जुन छन्, त्यसमा अत्यधिक जोड दिएको कारणले गर्दाखेरि त्यो लोन जिडिपी बढ्न गयो। कि पूर्वाधारै नबनाउने भन्नु पऱ्यो, होइन भने त्यहाँ जहाँ नगई सुख छैन। जो सरकार आए पनि, जो अर्थमन्त्री आए, यो गर्नुपर्छ। उहाँले पहिलो श्वेतपत्रमा चाहिँ एकदम धुवाँधार गाली गरेर यति आयो भनेर गर्नुभयो, अहिले त उहाँ आफू पनि त्यसैमा पुग्नुभयो। त्यस कारणले यो वास्तविकता नबुझिकन चाहिँ त्यत्तिकै आलोचना गर्दाखेरि सान्दर्भिक हुँदैन। फसिन्छ हेर्नुहोस् है, एउटा चिज। दोस्रो चिज मैले अर्को एउटा चिज यहाँ उठाउनै पर्ने कुरो देखेको छु। 15औं योजनाले चाहिँ मैले ब्याकग्राउन्ड भन्दैछु है। नेपाली काङ्ग्रेसको घोषणापत्र, नेकपा एमालेको घोषणापत्र, तत्कालीन माओवादी केन्द्रको पनि पछि त साझा घोषणापत्र निकाल्यो। 3वटै घोषणापत्र हेरेर र एउटा लङ टर्म चाहिँ योजना बनाउनु पर्ने रहेछ भनेर सबै पार्टीको चाहिँ घोषणापत्र हामीले हेऱ्यौँ र कसैले 10 वर्षदेखि कसैले 50 वर्षसम्मका योजना बनाउने भनेर त्यहाँ लेखेका छन्। नारा हेऱ्यौँ हामीले। नेपाली काङ्ग्रेसको 2070 को चाहिँ घोषणापत्रमा समृद्ध नेपाल सम्पन्न नेपाली भनेर त्यो घोषणापत्रमा राखेको छ उसले। समृद्ध नेपाल सम्पन्न नेपाली भनेको छ। नेकपा एमालेको घोषणापत्रमा त्यति बेर चाहिँ के लेख्यो उसले, सुखी नेपाली समृद्ध नेपाल भनेर लेख्यो। त्यस्तै माओवादी केन्द्रको पनि आफ्नो घोषणापत्रमा, पहिलो घोषणापत्रमा उसको दस्तावेजमा समृद्ध नेपालको परिकल्पना भनेर त्यस्तै राखेको छ। त्यो अध्ययनको निष्कर्षका आधारमा यो साझा हुनसक्छ भनेर हामीले समृद्ध नेपाल सुखी नेपाली भन्ने राखेर 25 वर्ष चाहिँ एउटा चाहिँ दीर्घकालीन योजना बनाएर त्यसको अन्तर्गत रहेर यो 5 वर्षीय योजना बनाएको थियौँ। यहाँ 15औं योजनाको कुरा चाहिँ गर्यो। त्यो समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ जुन चाहिँ त्यो त्यो प्रति चाहिँ यहाँ घृणा जगाइएको छ र जागेको छ। समृद्धि भन्ने शब्द अब कहाँबाट आयो? समुन्नत नेपाल भन्ने। समुन्नत के छ? पहिलो त फरक त के छ र होइन? समृद्धि भन्नु र समुन्नत भन्नु फरकै के छ र? त्यति धेरै फरक केही छैन। तपाईँले वर्डिङ त्यो हेर्नुभयो भने चाहिँ मैले त त्यति बेर हाम्रो बृहत नेपाली शब्दकोश केपी शर्मा ओलीले तयार पारेको यो नारा उहाँलाई चित्त बुझेन। त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ र नयाँ ब्रान्ड स्थापित गर्नुपर्छ भनेर अस्तिको नीति तथा कार्यक्रममा पनि आएको थियो। हेर्नुहोस्, अहिले पनि यहाँ पनि यो स्वाधीन समुन्नत के भनेर जुन कुरो राखेको छ, त्यो घोषणापत्र चाहिँ साझा घोषणापत्र थियो र त्यो घोषणापत्रले राखेको कुरालाई नेपाली काङ्ग्रेसले भन्न सक्छ। 70 मा उसले बोलेको कुरा हो, अब अहिले मेरो सिफ्ट भयो भन्न सक्छ। त्यसमा प्रतिबद्धता माओवादी केन्द्रको थियो कि थिएन? त्यो घोषणापत्रमा त्यो घोषणापत्रमा प्रतिगमन देखियो कि? योजना आयोगमा 2 जना सदस्य हुनुहुन्थ्यो त्यति बेर पनि। ती 2 जना सहितकोले पास गरेर त्यो पास गरेको बेलामा सोल्टी होटलको चाहिँ कार्यक्रममा
कमरेड पुष्पकमल दाहालले बोल्नु भएको थियो र अत्यन्त राम्रो छ, यो एकदम ठिक छ, यो चाहिँ यो 25 वर्षीय योजना भनेर भन्नुभएको थियो। ती सब कहाँ गए? मेरो चाहिँ एउटा प्रश्न यो म सत्ता पक्षीय सरलाई त म भन्दिनँ, नेता हुनुहुन्छ, उहाँको पनि दायित्व छ। एउटा ब्याकग्राउन्ड मलाई थाहा छैन यसको सबै ब्याकग्राउन्ड, त्यस कारणले मैले उहाँबाटै यो प्रश्न सोधेँ। मैले चाहिँ आम र खास गरी चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्षलाई मैले चाहिँ यो प्रश्न गरेँ। नारामा किन यति धेरै यति वक्र दृष्टि? केपीसँग रिस उठ्या होला, तर चाहिँ यो देशलाई समृद्धिमा लिएर जाने कुरोमा चाहिँ किन त्यत्रो रिजर्भेसन? तपाईँको प्रश्न यहाँनिर डाक्टर कणेलको। आले मगरज्यू, हजुर, यो नारामा भन्दा पनि कार्यान्वयनमा जोड दिनुपर्ने नारामै तपाईँले किन प्रतिगमन देख्नुभयो? अहिले केपी ओलीलाई तपाईँ देख्ने बित्तिकै प्रतिगमन भन्नुहुन्छ, यहाँ नारामा पनि प्रतिगमन भयो क्या? उल्टै नारामा प्रतिगमन नाराका आधारमा प्रतिगमन भनिएको छैन। त्यो त उहाँले जुन कदमहरू चाल्नुभयो, प्रतिनिधि सभालाई दुईपल्ट विघटन गर्नुभयो आदि इत्यादि, लोकतन्त्रलाई पनि बन्चरो प्रहार गर्नुभयो, संविधानमै पनि उहाँले बन्चरो प्रहार गर्नुभयो नि, त्यसको आधारमा भनियो। यो नारामा प्रतिगमन तपाईँहरू देख्ने, तर केपी ओलीले प्रस्तुत गरेका आयोजनामाथि प्रतिगमन नदेख्ने भने हुन्छ। समृद्ध भन्ने कुरा, स्वाधीन भन्ने कुरा सबैले भने हुन्छ, भन्नु पनि पर्छ फेरि। त्यो स्वाधीन नभनेर के भन्ने, पराधीन भन्ने, समृद्धि नभनेर गरिब दुखी गरिब असमृद्ध भनेर भन्ने त भन्ने कुरा आउँदैन। यो शब्दहरू फरक हुन सक्छन् होइन। सारमा चाहिँ जनताको के अरे खुसी, जनताको समृद्धि, जनताको चाहिँ के अरे सुविधा सम्पन्न स्थिति होस् भन्ने खोजेको हुन्छ क्या। त्यसले गर्दाखेरि ती शब्दहरूको चाहिँ कोइनिङ अथवा छनौट भएको हुन्छ। तर यो नाराका आधारमा प्रतिगामी भनेको चाहिँ होइन है, यो यसो प्रश्न हुनु होला। अब जहाँसम्म चाहिँ यो शब्द किन राख्यो भन्ने कुरा छ, कतिपय चाहिँ अब शब्दहरू नै पनि जस्ताको तस्तै किन राख्ने भन्ने कुरा पनि हुन्छ क्या, त्यस कारणले पनि होला। तर यहाँ चाहिँ पुष्पाजीले भन्नुभयो अनुसार त फेरि कतिपय शब्दहरू तिनै रहेछन् क्या। त्यो त अब भाषा त्यही भएपछि, शब्दहरू तिनै भएपछि, शब्दको सीमितता भएपछि त त्यो कुरा आइ नै हाल्छन्, त्यो फरक छैन। तर के भने त्यसको साधनहरूमा फरक हुनसक्छ। एउटा किन आवश्यकता देखियो, पोलिटिकल फिलोसफीको आधारमा चाहिँ फरक चाहिँ हुन्छ होइन। यही शब्दप्रति पहिला तपाईँको पार्टी अध्यक्षले तपाईँहरूले चाहिँ अत्यन्तै सुन्दर देखेको शब्द, यसले नै अब मुलुक पनि बन्छ, नेपाली पनि बन्छन्, तपाईँले पनि भनेको। यसभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूको भाषण यही नै थियो, अबको निर्वाचनमा परिवर्तन भएछ होइन। के अरे मतलब शब्द चाहिँ बेठिक थियो भनेर भनेको छैन नि त हामीले त। के अरे भनेर भनेको छैन। तपाईँले पहिला स्वीकारिसकेको राम्रो थियो, किन परिवर्तन गरेको भन्दाखेरि सुन्दा सामान्य छ तर अर्थ अलिक गम्भीर छ भन्ने डाक्टर कणेलको आशय देखियो। त्यसकै आधारमा 15 योजना भनेको छ नि त। 15 योजना जब क्यारी गर्ने भनिसकेपछि त ती कुराहरूलाई त्यसको त स्पिरिटलाई पनि त लिनु पर्यो। यस्तो हुन्छ क्या भाषामा कि अब यो चाहिँ आर्थिक भन्दा पनि भाषा कुरा आयो कि जस्तो तपाईँ दुवैजना प्राध्यापक है फेरि जय नेपाल जो भनिन्छ नि, पुलिसले पनि भन्छ नेपाली काङ्ग्रेसको चाहिँ अभिवादन हो जय नेपाल। जय नेपाल भन्नु त बेठिक हो र? बिल्कुल होइन नि। नेपालको जयस भन्ने कुरा त सबै नेपालीले भन्छ, भन्नुपर्छ। तर जय नेपाल त अहिले तपाईँहरू पनि भन्नु थाल्नु नेपाली काङ्ग्रेस बाहेक निर्वाचनमा सुनिँदै थियो, नेपाली काङ्ग्रेस बाहेक अरूले किन भन्दैन जय नेपाल? किनभने जय नेपाल भन्ने कुरा प्रहरी बाहेक राजनीतिक पार्टीहरूमा नेपाली काङ्ग्रेसको एउटा थेग हो, उसको एउटा पेवा जस्तो भएको न, अरूले भन्दैन। त्यसको निर्वाचनमा भरतपुरमाथि सुनियो, अस्ति वैशाख 30 को स्थानीय तहको निर्वाचनमा भरतपुरमा कमरेडहरूले जय नेपाल भनेको चाहिँ सुनियो। यस्तो छ त्यो गठबन्धन भएपछि अब नेपाली काङ्ग्रेस हामी सँगसँगै छौँ, अब साझा उम्मेदवार छ, अब के अरे दर्शक श्रोताहरू पनि साझा नै भएपछि त त्यो जय नेपाल भन्नु पऱ्यो नि त। तर जय नेपाल माओवादी केन्द्रको अभिवादन हो त होइन नि, लाल सलाम हो, सलाम हो नि त, यसरी हुन्छ भाषामा। तर जय नेपाल काङ्ग्रेसले भने हुनाले कसैले भन्दैन। हामी चाहिँ सलाम भनेको सलाम हो नि त, आर्मीले भन्छ सलाम भन्छ, पुलिसले भन्छ, तर अरू पोलिटिकल पार्टी किन भन्दैन? यस्तो हुन्छ भाषाको बारेमा। शब्दमा आयोजना जोडिएका हुन्छन्, त्यसको मूल मर्ममा कहीँ प्रहार गर्न खोजिएको हो कि भन्ने डाक्टर कणेलको आशय मैले बुझेँ। त्यस्तो चाहिँ भाषाकै आधारमा प्रहार गर्न खोजेको चाहिँ होइन। समृद्ध नेपाल भन्नु, सुखी नेपाली भन्नु त कहाँ बेठिक हो र? त्यही बेठिक हो, हामीले भनेको छैनौँ। शब्द अर्कै कोइनिङ गरियो होला, शब्द अर्कै छनौट गरियो होला, अर्को प्रयोग गरियो होला, तर शब्दकै आधारमा त्यो प्रतिगमन थियो, गलत थियो भन्ने कुरा होइन। तर यो विषयलाई विज्ञले पनि यसलाई बहसको विषय बनाएको हुनसक्छ, देखियो, त्यस कारण आज डाक्टर कणेलले पनि यो विषय उठाउनु
उठाउनु भयो, त्यसकारण यो बहस स्वाभाविक छ। अर्को यो एक घर रोजगारीको माध्यमबाट 1000 नयाँ उद्योग थप्ने सरकारको योजना भनेको छ। साना साना उद्योग त सञ्चालन गर्न सकेको छैन, भएका सार्वजनिक संस्थानहरूलाई पनि निजीकरण गर्ने भनेर अहिले नीति तथा कार्यक्रममा देखियो। तपाईँहरू कुनै बेला काङ्ग्रेसलाई अब भन्नुहुन्थ्यो कि जुट मिलदेखि लिएर गोरखकाली रबर उद्योग समेत बेचेर खायो, तपाईँहरूको नारामा थियो। अब फेरि तपाईँहरू निजीकरण गर्ने भन्दै हुनुहुन्छ। बेचेको छैन, त्यो बेचे भने छैन, बेचेर खायो, काङ्ग्रेसको पालामा बेचेर खायो तपाईँहरू भन्नुहुन्थ्यो। फेरि तपाईँले पनि यसलाई निजीकरण गर्ने भनेर नीति तथा कार्यक्रममै प्रस्तुत गर्नुभयो। केलाई यो सार्वजनिक संस्थानहरूलाई चाहिँ निजीकरण गर्ने अथवा निजी क्षेत्रसँग सहकार्य गर्ने भनेर ल्याउनु भयो। निजीकरणै चाहिँ भनिया छैन, तर निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, निजी क्षेत्रको सहभागिता बढाउने, निजी क्षेत्रसँग मिलेर अगाडि बढ्ने, अर्थतन्त्र विकास गर्ने भनेर त भनिया छ। त्यसमा त निजी क्षेत्रलाई हामीले एकदम निषेध गर्ने, बाइपास गर्न त खोजेकै छैनौँ नि त, त्यस कारणले पनि यो कुरा आएको हो। तर जहाँसम्म निजीकरण गर्ने भन्ने कुरा छ त्यस्तो चाहिँ छैन। डाक्टर कँडेल, तपाईँले पनि सरकारले अस्ति प्रस्तुत गरेको नीति तथा कार्यक्रम पढ्नुभयो, त्यसको आशय चाहिँ के थियो? किन भन्दाखेरि यो विषय वामपन्थीहरूले अलिक बढी उठान गर्छन् क्या। अब यो कम्पल्सन बुझ्नुपर्ने हुन्छ कि कतिपय कुराहरू लुकेको हुन्छ भन्न मिल्दैन। मैले अस्ति चाहिँ नीति तथा कार्यक्रमको सम्बन्धमा टिप्पणी गर्दाखेरि पनि अब यो नीति तथा कार्यक्रममा केपी ओलीलाई कुनै पनि हालतमा सरकारमा आउन नदिने, गठबन्धन गर्ने एकदम टाइट, के गर्दाखेरि चाहिँ जित केपी ओलीको पार्टीले अथवा नेकपा एमाले जित्दैन भन्ने कुरामा चाहिँ गर्ने भन्ने मनुष्य छ, राख्न मिल्दैन। अब जे चिज राखेको छ त्यो चिजमै कतिपय कुराहरू नमिलिया हुन्छ। त्यस कारणले नीति तथा कार्यक्रमले बोल्न सक्दैन। फेरि त्यसमा दुईवटा पार्टी छ। अब एउटा रातो पार्टी, अर्को कुन पार्टी भन्नु होइन, त्यो दुईवटा रङ मिसाउँदाखेरि कस्तो हुन्छ? एउटा रातो पार्टी, एउटा सेतो पार्टी। रातो नै हुन्छ होइन, रातो र सेतो त रातो नै हुन्छ। यहाँ रातो भएन, यहाँ रातो भएन, यहाँ खैरो भयो। कलर बिग्रियो, यो कलर बिग्रिएको, यो नीति तथा कार्यक्रम पनि कलर बिग्रिएको नीति तथा कार्यक्रम हो र बजेट पनि कलर बिग्रिएको चाहिँ नीति तथा कार्यक्रम, खैरो रङको चाहिँ यो नीति तथा कार्यक्रम। त्यही त यो गठबन्धनको बजेट तपाईँले समृद्ध नेपाल सुखी नेपालका जुन कुराको बारेमा वर्डिङ मात्रै कुरा गर्नु, वर्डिङ मात्रै होइन, तपाईँले चाहिँ नेताहरूका चाहिँ भाषण सुन्नुहोस् न, त्यहाँ के भन्नु छ अथवा त्यही डकुमेन्टहरू पढ्नुहोस्, त्यो देखाएर देख्नुहुन्छ त्यो चिजै फरक बनाइएको छ। अहिले त्यो ओडै ठिक होइन भन्नेमा भनेको छ, उहाँले ठिक भन्नुभयो, त्यसलाई धन्यवाद छ। त्यो ओडै ठिक होइन भन्ने भनेको छ। नेपाली काङ्ग्रेस कहिले भनेको छन् 2070को निर्वाचन, त्यति बेला हामी चाहिँ रणभुल्लामा थियौँ, त्यत्तिकै चाहिँ बोलेछौँ, अहिलेको चाहिँ ठिक छ भन्ने हो भने एउटा चिज उहाँहरूले त्यो चिज राख्नु भएको छ र सबैले राखेका छन्। त्यो चिज अन्यथा हो भने अब समृद्धि प्राप्त गर्ने कुरोलाई अन्यथा कसले भन्छ र होइन? नेपाली मैले भने ठिक हो, त्यो अब सुखी बनाउने भन्ने कुरोलाई अन्यथा कुरो हो र त्यसलाई परिभाषित गर्न सकिन्छ। परिभाषित गरेको पनि छ 15 योजनाले, 10वटा राष्ट्रिय लक्ष्य भनेर चाहिँ परिभाषित गरेकै छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको स्थिति भनेको चाहिँ यो खैरो रङको यो बजेट आएको हो। अर्थमन्त्रीजीका चाहना पनि भित्र के छन् थाहा छैन, प्रधानमन्त्रीजीका चाहना पनि भित्र के छन् थाहा छैन। प्रधानमन्त्रीजी र अर्थमन्त्रीजीको अब कम्प्रोमाइज गर्नुपर्ने भयो। त्यो कम्प्रोमाइज पुष्पकमल दाहालले संसदमा के भन्नुभयो भन्दाखेरि, अथवा तपाईँको पार्टी अध्यक्षले के भन्नुभयो भन्दाखेरि चाहिँ बजेट कपी भएछ भन्नुभयो। अब पुष्पकमल दाहालले सिधै त्यसको प्रति जवाफ दिनुभयो, कपी भयो त राम्रै भयो, तपाईँहरूकै आयोजना हामी पुरा गर्दैछौँ भनेपछि किन विरोध गर्ने भन्नुभयो। होइन, त्यो त चाहिँ अब एउटा अघि पनि कुरा आयो, सरकारको कन्टिन्युटी। जस्तो हामीले 15 योजना बनाउँदाखेरि के एउटा चाहिँ नीति पास गरेका थियौँ भने काङ्ग्रेसले हाल्या भए पनि, माओवादीले हाल्या भए नि, एमाले हाल्या भए नि, जसले हाल्या भए पनि अधुरा आयोजना छन् भने त्यसमा राष्ट्रको रिसोर्स चाहिँ प्रयोग भइसकेको छ। प्रयोग भइसकेको रिसोर्सलाई त्यसलाई कम्प्लिट गर्ने, आखिर त्यसले फाइदा दिन्छ जनतालाई। जनता त कुनै पार्टी हुँदैन नि त, जनता त अहिले भोटेको ठाउँ हाल्यो होला, अरू चाहिँ अरू ठाउँ हाल्छ नि उसले। त्यसो हुनाले गर्दाखेरि जनतालाई सुविधा हुनेछ भने त्यसलाई कम्प्लिट गर्नुपर्छ भनेर त्यो नीतिका आधारमा यो 15 योजना कम्प्लिट हुँदाखेरि राष्ट्रिय गौरवका आयोजनाहरू र यो अधुरा आयोजनाहरू धेरै कम्प्लिट गर्ने भनेको थियो। अब कोभिडको कारणले त्यो समस्याहरू भए। अब यो अलिकता आग्रह चाहिँ यो बजेटमा त मैले त्यो देखिनँ, अस्तिको नीति तथा कार्यक्रममा चाहिँ त्यो चिज अलिकता देखिएको छ। र अघिल्लो जुन उहाँले चाहिँ प्रतिस्थापन विधेयक ल्याउनु भयो, प्रतिस्थापन बजेट ल्याउनु भयो, त्यसमा चाहिँ भरपुर चाहिँ उहाँको त्यो पूर्वाग्रह देखिएको थियो।
यस्ता आयोजनाहरूमा अथवा पुरानो कन्टिन्यू भएको कुराहरूमा पूर्वाग्रह राख्नु हुँदैन। अब तर यहाँ एउटा चिजमा अब समस्या हुन्छ कि भन्ने मलाई लाग्यो। चाहिँ 22 अर्ब रुपियाँ दिने यी सबै चाहिँ परियोजनाहरू प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने, सङ्घीय तहले चाहिँ मूल रूपमा जुन भनिएको छ त्यो कार्यक्रम लागू गर्ने भनेको छ होइन। त्यो 22 अर्ब रुपियाँले धान्दैन, त्यो चाहिँ डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएको बेला पनि प्रयोग भयो हो, त्यसले धान्दैन, त्यो मान्न पनि मान्दैनन् तलखाली सबै। अहिले कस्तो छ स्थिति भने परियोजना जति सिफ्ट भएर माथि आउने, पैसा चाहिँ हामी पपुलर त हुनुपर्ने छ जम्मैलाई, अनि त्यसपछि तल पैसा बढाउँदै जाने, तल पैसा डिस्ट्रिब्युटिभ कुराहरूमा बढी खर्च हुने, अनि माथि चाहिँ रिसोर्सको अभाव हुने र प्रोजेक्टहरू धेरै हुने, त्यस्तो खालको त्यो समस्यामा हामी त्यो ट्र्यापमा फस्दैछौँ। त्यो क्रमशः त्यस्तो मैले फेरि तल गएकोलाई विरोध गर्न खोजेको होइन, तर त्यो कम्बिनेसन चाहिँ मिलिरहेको स्थिति देखिँदैन। त्यो आयोजनाहरू केन्द्रले किन वितरण गर्ने एकदम ठिक हो। त्यो एउटा त्यो ऊ नै भनेको छ नि त, क्याबिनेटले निर्णय गरेकै कुन तहका योजना कसले सम्हाल्ने। तर म अस्ति पनि मैले नीति कार्यक्रमको बारेमा भनेको थिएँ, अहिले पनि म भन्छु। अब बजेट त त्यो समग्रमा पढिसकेको छैन, त्यो विनियोजन विधेयक हेरिसकेपछि र ती रेड बुकहरू हेरिसकेपछि अहिले पनि भनेको छ परियोजना ब्याङ्कका आधारमा गर्ने जम्मै भनेको छ। म चाहिँ अब त्यो त्यसमा परियोजना ब्याङ्कका आधारमा मात्रै सशर्त अनुदान दिने भनेर अर्थमन्त्रीज्यूले त्यो कुरालाई चाहिँ साँच्चै व्यवहारमा लागू गर्नु रहेछ भने म धेरै धेरै धन्यवाद दिन्छु। त्यो भनिएको छ योजना ब्याङ्कमा नभएको योजना, तर त्यो सशर्त अनुदान। यहाँ अर्को समस्या छ, फेरि विशेष अनुदान र समपूरक अनुदान जुन राष्ट्रिय योजना आयोगले एकदम साइन्टिफिक तरिकाले फर्मुला बनाएर वितरण गरेको छ, अब त्यसको इफेक्टिभनेस कति भएको छ त्यो त मूल्याङ्कन गर्ने भने ठिकै छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। वितरण गरिराखेको थियो त्यसलाई चाहिँ बढाएन छ, मूल्याङ्कन गर्ने मात्रै भनेको छ, मूल्याङ्कन गर्ने कुरामा अन्यथा भएन। सशर्त अनुदान चाहिँ बढाएर कहाँ गयो? त्यो सशर्त अनुदान भन्ने चाहिँ त्यो कुनै चाहिँ त्यो साइन्टिफिक बेसिस छैन, त्यो चाहिँ मन्त्रीहरूको चलाखी मन्त्रीहरूको चाहिँ पहुँचका आधारमा राख्ने चिज हो। मन्त्री र चाहिँ हाई लेभल चाहिँ त्यो पोलिटिकल प्रोफाइलहरूले राख्ने योजना हो। यदि तपाईँ चाहिँ परियोजना ब्याङ्क अनुसार गर्ने भनेर भन्नुहुन्छ भने यो सशर्त अनुदानको कुराहरूमा पनि त्यही अनुसार योजना आयोगले तयार पारेका आयोजना भन्दा बाहेकलाई बजेट नदिने भनेको छ। अब हेर्नुहोस् न, तपाईँलाई त्यो चाहिँ तपाईँलाई दिएँ मैले टास्क, त्यो तपाईँ हेर्नु होला, त्यो रेड बुक हेर्नुहोस्, 3 टा 4 वटा मन्त्रालयको हेरे हुन्छ, भौतिक पूर्वाधार मन्त्रालय, शहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय। अब अहिले एउटा खारेज गरेछ त्यो चाहिँ भौतिक पूर्वाधार के अरे चाहिँ त्यो पूर्वाधार सङ्घीय मामिला अन्तर्गतको त्यो डोली भन्थ्यो नि, त्यो डोलीलाई चाहिँ खारेज गरेछ। अब त्यो हेऱ्यो भनेदेखि सबै थाहा हुन्छ तपाईँको चाहिँ कति परियोजना ब्याङ्कमा आधारित रहेछन्, कति रहन्छन्, नयाँ कति परेछन्, पुराना कति परेछन्। ल पुराना त कन्टिन्यू गर्नको लागि भन्ने कुरो भयो, नयाँ परेको छ कि छैन नि त हेरिदिनु होला, त्यति। त्यो पढेपछि थाहा हुन्छ। म तपाईँसँग आउँछु थापाज्यू। अब तपाईँले नीति तथा कार्यक्रम पनि पढ्नुभयो, बजेट पनि पढ्नुभयो, यसमा अब अर्को एउटा विषय के छ भन्दाखेरि कर्मचारीको तलब 15% बढाइने भनेको छ, उद्योग र व्यापारको ब्याज दर फरक पारिने भनेको छ, यो सम्भव छ? कर्मचारीको तलब त हामी यता बढिरहेछ हो, यता महँगीको कारणले कस्तो अवस्थामा पुग्दैछौँ, अर्कोतर्फ यहाँ कर्मचारीको तलब वृद्धि 15%ले। अब 2-3 वर्षदेखि कर्मचारीको तलब बढेको थिएन। अब उनीहरूको मनोबल उकास्न, राष्ट्र निर्माणमा, विकास प्रशासनमा बढी सहयोग गराउन, मोटिभेट गर्न आवश्यक पनि थियो। अब देशमा अलिकति दबावको स्थिति भएको हुनाले अलिकति नगराए भए पनि हुन्थ्यो जस्तो त लाग्छ। तर 2-3 वर्ष यता जुन मूल्य वृद्धि अहिले जुन मूल्य वृद्धि भइरहेछ त्यो हिसाब किताबले जीवनयापनको लागि यसलाई अन्यथा लिनु हुँदैन जस्तो लाग्छ। र जहाँसम्म यो ब्याज दरको कुरो छ, अब यो ब्याज दर राष्ट्र ब्याङ्कको डोमेनभित्रको कुरा हो र अब हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई धेरै हदसम्म
अब 2046 सालदेखि ब्याजदर निर्धारणमा स्वतन्त्रता दिइराखेको बजार प्रक्रिया मार्फत वित्तीय क्षेत्रमा सन्तुलन कायम होस् भन्ने उद्देश्यका साथ कार्यक्रमहरू बढाइराखेको अवस्थामा अब यो उद्योग र व्यापारी क्षेत्रमा अब फरक गर्न अलिकति प्रशासनिक हिसाब किताबले चुनौती त देखिन्छ। त जुन हिसाब किताबले व्यापार घाटा मुलुकमा भइराखेको छ, आयात बढिराखेको छ, त्यसैले आयातलाई निरुत्साहित गर्ने र आन्तरिक उत्पादन औद्योगिकरणमा अलिकति राष्ट्रले, त्यहाँ राष्ट्र ब्याङ्क पनि पर्छ, वित्तीय क्षेत्र पनि पर्छ, त्यसमा केही गर्न सकिन्छ कि भन्ने कुराको आशयको हिसाब किताब त्यहाँ हुनुपर्छ जस्तो मलाई लाग्छ। तर स्थितिमा सुधार भइसकेपछि राष्ट्र ब्याङ्कले, सरकारले अब वित्तीय क्षेत्र ब्याजदरमा त्यति हस्तक्षेप गर्नु हुँदैन, बजार प्रक्रिया मार्फत यी कुराहरू अगाडि बढ्नुपर्छ भन्ने। अर्को प्रश्न, सरकारले अथवा गठबन्धन सरकारले 8% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ, यो पुरा हुन सक्छ तपाईँलाई के लाग्छ? नेपालको जुन स्थिति छ हैन, हाम्रो एलडिसी ग्रेजुएसन 15 योजनाको लक्ष्य सन् 2030 को लक्ष्य, सन् 2043 का जुन लक्ष्यहरू छन्, यदि हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ भने त विकास त गर्नु पर्यो, आर्थिक गतिविधि त बढाउनु पर्यो र 8-9% दोहोरो अङ्कको आर्थिक वृद्धि दरतिर मुलुकलाई डोर्याउनु पर्ने हाम्रो बाध्यता चाहिँ छ। र अर्को कुरो, भूकम्प पछिको लगातार 3 वर्षमा हामीले 8देखि 9% को आर्थिक वृद्धि दर हासिल गरेको हाम्रो अनुभव पनि छ। यदि कन्सर्टेड एफर्ट्सहरू भए, भूकम्प पछिको पुनर्निर्माणमा जुन कामहरू भए, त्यस्तै किसिमका कामहरू, नवनिर्माण पुनर्निर्माणका कामहरू भए, आन्तरिक उत्पादन बढाउने कामहरू भयो भने दोहोरो अङ्कको आर्थिक वृद्धि दर असम्भव छैन। छिमेकी मुलुक हाम्रा साउथ एसियन कन्ट्रिजहरू, बङ्गलादेशले लगातार दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरेर कहाँको कहाँ पुगिसक्यो र मालदिभ्स, भुटान र इन्डिया लगायत देशहरूमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर लामो समयसम्म ती मुलुकहरूले हासिल गरिरहेको र हाम्रो पनि आवश्यकता भएको हिसाब किताबले दोहोरोको अङ्कको आर्थिक वृद्धि दर असम्भव चाहिँ छैन। यो चुनौतीलाई हामीले चाहिँ सामना गर्नुपर्छ। आयकरमा राहत भनिएको छ, वार्षिक 5 लाख कमाउने अविवाहितले आयकर तिर्नु नपर्ने, यो पनि ठिकै हो हैन? अब यो त थ्रेसहोल्ड हो, यो त थ्रेसहोल्ड हो, त्यो क्रमशः बढ्दै जाने हो, यो क्रमशः वृद्धि हुँदै जान्छ मुद्रास्फीतिको क्रममा। त्यसैले 5% व्यक्ति, प्राकृतिक व्यक्ति र दम्पतिको हकमा 6 लाख, 5 लाख र 10 लाखको कुरा न हो। त्यसैले लामो समयदेखि यो थ्रेसहोल्ड बढेको थिएन, त्यो हिसाब किताबले यो बजेटमा चाहिँ आएको हुनुपर्छ। डाक्टर कौडेल, एउटा राष्ट्रियतासँग जोडिएको विषय पनि यहाँ बजेटमा उल्लेख गरिएको छ, यो धेरै उड्थ्यो तर अहिले यो बजेटमा समावेश गरिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले हेटौँडा कपडा उद्योगको कपडा लगाउनु पर्ने, यो चाहिँ सान्दर्भिक हो होइन? तपाईँ हामी जस्तो राष्ट्रवादी मान्छेलाई अब त्यसलाई मैले अन्यथा भन्दिनँ होइन। उति बेर पनि सरकारी निकायहरूमा चाहिँ पुँजीगत खर्च गर्दा 15%सम्म महँगो भयो भने पनि त्यसलाई प्रयोग गर्नुपर्ने भनेर राष्ट्रिय विकास समस्या समाधान समिति, जुन राष्ट्रिय योजना आयोगमा प्रधानमन्त्रीकै अध्यक्षतामा हुन्छ, त्यसले निर्णय गरेर पठाएको थियो। अब त्यो कार्यान्वयन भएन। हाम्रो सरकारका सचिवज्यूहरूले कार्यान्वयन गर्नु भएन भनौँ न, अब के कारणले भएन? अब यहाँ निर्णय त गरेको थियो, प्रधानमन्त्री सहित मन्त्री सबै भएको चाहिँ निकायले 15%सम्म महँगो भए पनि नेपाली वस्तु नै प्रयोग गर्ने भन्ने थियो। अब त्यस्तै खालको हो यो। अब हेटौँडा, मलाई थाहा छैन हेटौँडाको क्यापासिटी कति छ, यहाँ आवश्यकता अनुसार उत्पादन हुन सक्छ कि सक्दैन। अब क्वालिटी भने त मलाई त्यति धेरै, अब सिम्पलै हुँदाखेरि पनि केही फरक परेन। अब सस्तो पनि हुनु पऱ्यो फेरि। त्यस कारणले मैले यसलाई अन्यथा भन्दिनँ। यो चिजलाई लागू गर्न सक्यो भने लागू गर्न सक्छ सक्दैन भन्ने कुरो मूल कुरो हो यसमा। आलय मगरज्यू, हजुर, धेरै विषय प्रसङ्ग हेर्दाखेरि, बुदागत रूपमा हेर्दाखेरि राम्रै छन् होइन? राम्रै छ यो बजेट,
तर सबै विषय कहाँ गएर जोडिन्छ भन्दाखेरि कार्यान्वयनको पक्ष कस्तो होला, अन्तिममा त्यही जोडिन्छ होइन। महत्त्वाकांक्षी नाराहरू पनि छन्, तत्काल राहतका प्याकेजहरू पनि देखिन्छन्। अब अहिलेको अवस्था हेर्दाखेरि सबै आकर्षक नाराहरू पनि देखिन्छन्। अब राष्ट्रवादी कुरा पनि जोडिएको छ होइन। अब कम्तीमा पनि अब आफ्नै स्वदेशमा बनेको कपडा अब पाउनुपर्छ भन्ने विषय पनि उठेका छन्, लगाउनुपर्छ। बन्द भएका उद्योग धन्दा अब सञ्चालन हुन्छन्। अहिले चाहिँ विपक्षीहरूले अथवा अरूले विरोधीहरूले धेरै आलोचना गर्ने, सबै उद्योग धन्दा बेचेर खायो होइन, सञ्चालन गर्न सकेनौ, हिजो पञ्चायतलाई गाली गर्थ्यौ, तिमीहरूले के गर्यौ भन्नेलाई जवाफ तपाईँहरू दिन खोज्दै हुनुहुन्छ। यस्ता विषय जोडेर कि साँच्चै नै यो मनसाय साँच्चै नै शुद्ध मनसाय हो? होइन, यो त निश्चित रूपमा शुद्ध मनसाय हो। स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहित गर्ने भन्ने नै चाहिँ सोचाइ हो र राष्ट्रियतासँग जोडेको सवाल नै बिल्कुल हो। उही के अरे यो सकिन्छ सकिँदैन, व्यवहार के अरे कारणको पछि के होला भन्ने जुन कुरा छ नि कुरो त्यो मात्रै हो। त्यो बारेमा पनि म के भन्छु भन्दाखेरि यदि मलाई तपाईँ सोध्नुहुन्छ भने मेरो जवाब के हुन्छ भने यो चाहिँ गर्न सकिन्छ। यो प्रतिबद्धता हुनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो। यो चाहिँ हचुवाको भरमा ल्याइएको छैन, विभिन्न पाटा पक्षहरूलाई विचार गरेर ल्याइएकै छ। त्यो विभिन्न क्षेत्रहरूसँग सरसल्लाह गरेर छलफल गरेर ल्याइएकै विषय हो। त्यसैले सबै पक्षको चाहिँ सहयोग भयो भने यो सम्भव छ। उचित त यसै पनि उचित छ होइन, सही छ, उचित छ, औचित्यपूर्ण छ, महत्त्वपूर्ण छ। अब सकिन्छ सकिन्न भन्ने कुरो त्यही हो। अर्को विषय अहिले बहुचर्चित विषय के छ भन्दाखेरि सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउने विषयमा रोक लगायो, तर बजेटमा समावेश गरिएको छ। अब कसरी बन्छ? अहिले सबैको चासोको विषय छ। मैले सामाजिक सञ्जालमा भर्खर हेर्दै थिएँ, यसमा सरकारले के आधारमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा सर्वोच्चको चासो देखियो, तत्काल अगाडि नबढाउने विषय उठ्यो, नबढाउनु भन्ने, तर बजेटमा समावेश गरिएको छ, बनाउने भनेको छ। अलिकति दुईवटा राज्यको दुईवटा के अरे मेकानिजमको बिचमा अन्तर्विरोध देखियो होइन। सर्वोच्चले पनि के आधारमा त्यस्तो फैसला गरे अलिकति मैले बुझ्न सकेको छैन, त्यो फैसला पुरा पढ्न पाएको छैन। तर राज्यले सुरु गर्दाखेरि यतिका वर्ष भइसक्यो, धेरै लगानी पनि भइसक्यो, सबै पाटा पक्षहरू विचार गरेर होइन, त्यसले के 2 अर्ब नै खर्च भइसकेको अवस्था छ। त्यो राज्यकै तपाईँ हाम्रै करको हो, त्यो पनि देशमा त्यस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल एयरपोर्ट आवश्यकता त थियो नै, यसमा त कसैको प्रश्न नै छैन। किन काठमाडौँको जुन एयरपोर्ट छ नि यो वास्तवमा इन्टरनेसनल एयरपोर्ट भन्ने लागेको पनि छैन। त्यसरी निजगढ टाइपको एउटा आवश्यकता त थियो, त्यो आवश्यकतामा कसैले प्रश्न त उठाएको छैनन् होइन। तर जहाँसम्म चाहिँ विभिन्न किसिमको चाहिँ नोक्सानी भयो, धेरै रोकहरू काट्नु पऱ्यो आदि इत्यादि भन्ने कुराहरू छन्। यिनै कुराहरूको आधार मात्रै हो भने चाहिँ त्यो त्यति सान्दर्भिक उचित होइन कि सर्वोच्च अदालतको त्यो चाहिँ फैसला। त्यस हिसाबले पनि राज्यले सरकारले यो बजेटमा ल्याएको होला, सायद यो बारेमा कुराकानी चल्छ होला र त्यो पुरा फैसला आइसकेपछि सर्वोच्च अदालतको पुरा फैसला आइसकेपछि त्यसलाई अध्ययन गरेर फेरि यो बारेमा अगाडि बढ्छौँ भनेर सामान्य प्रधानमन्त्रीज्यूले भनिसकेको अवस्था पनि छ। त्यस कारणले अलिकति यो बजेटमा शीर्ष पारेको होला जस्तो मलाई लाग्छ। डाक्टर कणेल, ए विषय अहिले बहुचर्चित विषय निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा ठ्याक्कै भन्नु कसरी टुङ्ग्याउन सकिन्छ? यो सर्वोच्च अदालतले अलि बढी नै हस्तक्षेप गर्यो भन्ने ठान्छु म। निजगढ चाहिँ आवश्यकै थियो कि पहिल्यै हामीले प्लानिङ गर्नुपर्थ्यो। 4वटा एयरपोर्ट लुम्बिनी, पोखरा, काठमाडौँ, त्यहाँ निजगढ चाहिँ यो 4वटा आवश्यक थियो कि थिएन, यो प्लानिङका चाहिँ कुरा गर्नुपर्थ्यो हामीले। अब प्लानिङ गरेनौँ। अब यो हाम्रा त चाहिँ त्यही पहुँचको आधारमा नै हुन्छ, कति पहुँचको आधारमा कसले को आयो कसले हाल्यो, को आयो कसले हाल्यो गरेर चाहिँ भयो। तर चाहिँ निजगढको अब धेरै नै अगाडि बढिसकेको स्थिति हो र त्यसलाई आधार बनाएर हामीले फास्ट्याग पनि बनाएको छौँ। त्यहाँ चाहिँ उत्रिन्छन् मान्छेहरू अनि त्यसपछि हामी चाहिँ 1 घन्टामा काठमाडौँ ल्याइपुग्छौँ भन्ने आधारमा यो फास्ट्यागमा त्यत्रो खर्च गरेर फास्ट्याग बनाउँदै पनि छौँ हामी। भनेपछि त्यहाँ सर्वोच्च अदालतले अलि चाहिँ त्यो अनावश्यक हस्तक्षेप गर्यो कि भन्ने लाग्छ मलाई। त्यो अब बजेटमा किन हाल्यो कसरी हाल्यो भन्ने कुरो चाहिँ म अहिले केही भन्न सक्दिनँ। एउटा चिज होइन। दोस्रो चिज चाहिँ अब यो दुईवटा चिज चाहिँ अस्तिको नीति तथा कार्यक्रममा आएको थियो। यो चिज अब यताबाट तपाईँले त्यो एङ्गलबाट प्रश्न गर्नुभयो। अर्को चाहिँ बत्ती गएको त होइन, तर चाहिँ त्यो मेरो के नमिलेर एकछिन टिभी बन्द भयो, त्यही बेला छुट्यो कि के भयो थाहा छैन। बुढी गण्डकी आफैले बनाउने भनेर चाहिँ अस्ति भन्ने थियो। त्यसका अधुरा कामहरू हुन त त्यो चाहिँ 80-81बाट सुरु गर्ने भनेको छ। अधुरा कामहरू थुप्रो छ, खास गरी चाहिँ मुआवजा वितरणको कुराहरू छ
र त्यसका तयारीका कुराहरू पनि छन्। त्यो चिज चाहिँ यो बजेटमा बोलेन कि क्या हो फेरि भन्ने लाग्यो मलाई। मैले नसुनिए पनि हुनसक्छ, त्यो नसुनिए भए सरी। तर त्यो मैले पनि टिपेको विषय त्यो छैन। अर्को कुरा फेरि अर्को विषय के छ भन्दाखेरि डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने यो पनि तपाईँको पार्टी अध्यक्षले आलोचनाको विषय बनाउनु भयो। आलोचना उहाँले आलोचना गरे भन्दा पनि त्यसमा मेरो पनि चाहिँ कुरो के छ भने नि दुईवटा, एउटा पहिला थियो एउटा प्रत्येक प्रदेशमा एउटा चाहिँ मेडिकल कलेज राख्ने भन्ने थियो, त्यसमा दुईवटा भन्ने बनायो प्रत्येक प्रदेशमा। अब हामी चाहिँ पुरै राज्यको जिम्मामा शिक्षा स्वास्थ्य हुनुपर्छ, यो निजीकरण हुनु हुँदैन भनेर भन्नेहरूले त्यसलाई विरोध गर्ने कुरै भएन होइन। दुईवटा हुने कुरोलाई अब ठाउँ कहाँ हो त भन्ने कुरोमा चाहिँ अलिकति एनालाइसिस हुनु पर्थ्यो। अब म सुदूरपश्चिमको यसो भ्रमण गर्दाखेरि रोएर बसेका चाहिँ डोटीका मान्छेहरू छन्। हिजोको चाहिँ रजगज, हिजो सदरमुकाम पनि त्यही त्यो के भन्थ्यो नि त्यति बेला होइन, विकास क्षेत्रको सदरमुकाम पनि त्यही, पूर्वाधार पनि थुप्रै बनेको र कुनै पनि खालको चाहिँ शैक्षिक संस्थादेखि लिएर केही पनि छैन। हामी चाहिँ सिद्धियौँ, सबै तराई गएर सिद्धिने भयो भन्ने कुरो भएको बेलामा मेरो चाहिँ त्यहाँ होइन डोटी र चाहिँ डडेलधुराको बिचतिर बनाए, अझै बनाए पनि हुन्छ, त्यो केही छैन। त्यो डोटीलाई पनि त्यसले चाहिँ अलिकति आश्वासन दियोस्। त्यो भयो भने अछामलाई पनि काम गर्छ, बाजुरालाई काम गर्छ, यतातिर चाहिँ डडेलधुरा त्यसै काम गरिरहेको सुदूरपश्चिमलाई एउटा मेरो समेट्न सक्छ। अर्को अरू चाहिँ 6वटा प्रदेशको मैले आशा गरेको थिएँ कहाँ कहाँ मेडिकल कलेज अरू नि कताबाट आउँछ कि भनेर, अन्तको मेडिकल कलेजको कुरो आएन यो कार्यक्रममा। तर सरकारले 7वटा प्रदेशमा चाहिँ मेडिकल कलेज भनेर यसअघि नै घोषणा दुईवटा बनाउने भने चाहिँ राज्यले रिसोर्स चाहिँ पुर्याउन सक्छ भनेदेखि त्यसमा अन्यथा भएन। तर यस बजेटमा चितवन, काठमाडौँ, बुटोल, पोखरा लगायत सबै ठाउँमा द्रुत मार्ग 3वटा द्रुत मार्ग बनाउने सरकारले घोषणा गरेको छ। यो पनि सान्दर्भिक नै होला। यो पनि सान्दर्भिक त किन नहुनु, द्रुत मार्ग बनाउँदाखेरि त कसले विरोध गर्छ र? दुईटा एउटा त्यो रिसोर्स पुर्याउन सक्छ कि सक्दैन होइन। दोस्रो चाहिँ कस्ट इफेक्टिभनेस कति छ, यसको चाहिँ कस्ट इफेक्टिभ चाहिँ हेर्नु पऱ्यो नि होइन। एउटा त अस्तिको नीतिमा पनि परेको छ, अघिल्लो बजेटमा पनि परेको छ, शक्ति खोरदेखि त्यसैलाई भन्न खोजेको चितवन भनेपछि त्यो जोडिन्छ, त्यहीसँग जोडिया हो कि के हो थाहा छैन होइन। धेरै कुराहरू चाहिँ कतिपय परेकै छन्। द्रुत मार्ग 1 घन्टामा चाहिँ चितवन पुग्ने चाहिँ बनाउने भन्ने कुरो अब यो अहिले तत्कालको कुरा होइन, यो चाहिँ लामै चाहिँ अवधिमा एउटा सपना हालिहालौँ भनेर पहिला चाहिँ केपीओलीलाई चाहिँ सपना बाँड्यो धेरै भन्ने थियो नि, त्यस्तै सपना बाँडे स्थिति हो। अब पहिले त हामीले यो एक्जिस्टिङ जुन पूर्वाधार छ नि सुरु गरेका राष्ट्रिय गौरवका लगायत जुन चाहिँ परियोजनाहरू सुरु गरेको छ, राष्ट्रिय गौरवका आयोजना जति छन् 25 वर्षदेखि बन्न नसकेका बजेट राष्ट्रिय गौरव थोरै छुट्या राखेका आयोजना भनेर जुन हामीले सुरु गरेका छौँ, रूपान्तरणकारी 17-18वटा छन्। राष्ट्रिय गौरवका आयोजना हामीसँग 23-24वटा छन्, त्यसमा 4वटा कम्प्लिट भएको छ, अरू कम्प्लिट गर्न बाँकी छ। त यसमा नै हामीले जोड दिएर पहिला यो कम्प्लिट गर्न सक्यौँ। कर्णालीलाई मापबाट पुर्याउने कुरो यो साल पुर्याउने भनेको छ, अब चाहिँ आउने साल त्यो प्रतिबद्धता जाहेर गरे धेरै नै भयो। अब केपीओलीकै सरकार बस्यो भए हामी पनि चाहिँ 17-16-17 किलोमिटर चाहिँ बन्न बाँकी हो, त्यसलाई अनेक तरिकाले चाहिँ यसै साल पुर्याउने भन्नेमा थियौँ। अब यो साल त भएन, अर्को साल पुर्याउने भनेको छ। त मैले भन्न खोजेको टोटालिटीमा यो राष्ट्रिय गौरवका लगायत जुन हामीले सुरु गरेका राष्ट्रिय पूर्वाधारहरू छन्, ती राष्ट्रिय पूर्वाधार पुरा गर्नको लागि पहिलो प्राथमिकता हामीले दिनुपर्ने हुन्छ। त्यो प्राथमिकता दियो भने त्यसले हाम्रो इकोनोमीमा धेरै बुस्ट गर्छ, एउटा चिज होइन। दोस्रो चिज एउटा चिज मैले यहाँ नबुझिए चाहिँ पनि छ, नबुझिए टार्गेट त एउटा कतिपय टार्गेटहरू यो ग्रोथ रेटको टार्गेटलाई अथवा इन्फ्लेसनको टार्गेटलाई मैले अन्यथा भरिनँ, तर अरू टार्गेट चाहिँ जुन कुरा राखिएको छ केही टार्गेटहरू मैले मसँग जम्मै टिप्न भ्याइनँ मैले। त्यो चाहिँ 1 लाख रोजगारी के भन्ने छ त्यहाँ होइन छ। ती टार्गेटहरू चाहिँ त्यो एक घर एक रोजगारी माध्यमबाट 1000 नयाँ उद्योग सञ्चालन गर्ने र सबैलाई रोजगारी दिने कुरा र अर्को चाहिँ स्थानीय अर्थतन्त्र विकास गर्ने भन्ने कुरो चाहिँ अब कसरी परिभाषित गर्नुभएको छ अध्ययन छ कि छैन मलाई थाहा छैन। सरकारले 2049 अघि लिएका सबै साझा संस्थाबाट पनि सङ्घीय अर्थतन्त्रकै एउटा भाग हो भन्ने बुझ्छु मैले हेर्दाखेरि। त्यो गणना त्यसै पनि भइ नै राखेको छ। त्यस कारणले अब त्यो चिज के आधारमा ल्याउनु भयो त्यो नीति तथा कार्यक्रममा पनि थियो, यसमा पनि छ। मैले त्यसको चाहिँ
समग्र बुझेको छैन, म अलिकति कन्फ्युजनमा छु। कृषि उत्पादन बढाउन प्रधानमन्त्री नेतृत्वको उच्च स्तरीय संयन्त्र बनाइने होइन। अब त्यो चाहिँ प्रधानमन्त्री चाहिँ कृषि आधुनिकीकरण कार्यक्रम त छँदैछ, त्यो के नयाँ डुप्लिकेसन यसलाई परिमार्जन गर्ने एउटा त प्रधानमन्त्रीले अध्यक्षता गर्ने 65 कि 70 एउटा समिति छन्, थुप्रै छन्। कति उहाँले अध्यक्षता कति गर्नुहुन्छ, बैठकै बस्दैन, प्रधानमन्त्री जोड्ने बित्तिकै सबै पुरा हुन्छ भन्ने पनि छैन। त्यस कारणले प्रधानमन्त्री जोड्नु नै बेकार छ। दोस्रो चाहिँ त्यही समिति, त्यसैलाई काम अलिकति एक्सटेन्ड गर्दा यो चिज पनि हेर्ने भने अब हुन्थ्यो। लगभग म अन्तिममा छु, थापाज्यू, म अन्तिममा छु। अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ यो बजेटको सन्दर्भमा? अन्तिममा तपाईँको राय के छ? म 2-3वटा कुरा भन्न चाहन्छु। विगत 4-5 वर्ष यता काठमाडौँको वरिपरि विकास केन्द्रित भइरहेछ, त्यसै प्रकारका योजनाहरू पनि बनिरहेछ। काठमाडौँ, पोखरा, होइन, बुटवल, भैरवा, चितवन भए पुग्छ, हेटौडा भए पुग्छ भन्ने मानसिकता, नेरेटिभ विकास भइरहेछ। नेपाल राष्ट्रको वित्तीय स्रोत यतैतिर केन्द्रित छ, यो चाहिँ न्यायोचित होइन। त्यसैले राज्यले सबभन्दा पहिले, र तपाईँ मिडियाकर्मीहरूले पनि बसमा ल्याउनु पर्ने कुरा हो। तपाईँहरू राजनीतिक कुरामाथि धेरै फोकस गर्नुहुन्छ, सानातिना कुराहरू प्रोफेसनल्ली हामी चाहिँ चल्नुपर्छ जस्तो लाग्छ। हामी जहाँसुकै हौँ, चाहिँ मिडिया हौँ, यो फोरममा हौँ, प्रोफेसनल्ली हामी चाहिँ चल्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा पहिले नेपालले गर्नुपर्ने भनेको सन्तुलित विकास नै हो। नेपालको सारा भूभागको कनेक्टिभिटी बढाउने, मेन स्ट्रिमिङ गर्ने र पिछडिएको क्षेत्रको विकास गर्ने के पुगेको छैन। राष्ट्रिय प्रसारण लाइन विद्युत नपुगेका जिल्लाहरू कति छन्? यो लघुवित्त सोलरको आदि गरेर 94% भनेर हुन्छ। खानेपानीको व्यवस्था छ नि, क्वालिटी खानेपानी पुगेको जनसङ्ख्या 24% मात्र छ। र यस प्रकारको स्थितिमा हाम्रो चाहिँ प्रायोरिटी के हो, राष्ट्रको प्रायोरिटी के हो? कोभिडको समयमा गौरी फन्टा यो गड्डा चौकीमा लाम लागेर मानिसहरू रोजगारीको लागि बाहिर गइरहेको थियो, मिडियाले देखाइराखेको थियो। ती कुराहरू बजेटमा रिफ्लेक्ट हुन्छन्? ती कुराहरू चाहिँ योजनामा रिफ्लेक्ट हुन्छन् कि हुँदैन? अनि ह्युमन डेभलपमेन्ट त्यो चाहिँ रिपोर्ट तयार हुन्छ, सारा कुराहरू हुन्छन्, कहाँ कति बाजुरमा कति प्रतिशत गरिबी भनिन्छ, त्यो किसिमको कार्यक्रमहरू योजनाहरू चाहिँ बन्दैनन्। र हाम्रो नेरेटिभ, हाम्रो डिस्कसन सबैलाई चाहिँ न्याय दिने, मेनस्ट्रिम गर्ने, सबै नेपालीहरू चाहिँ बराबर हुन् भन्ने हिसाब किताबको हुनुपर्नेमा हाम्रो बहस अर्कै किसिमको चाहिँ भइराखेको चाहिँ छ। आगामी दिनमा यी कुराहरूमा चाहिँ राष्ट्रको चाहिँ ध्यान जाओस् भन्ने मेरो कुरा छ। अर्को कुरा, यो बजेटबाट मैले के अपेक्षा गरेका थिएँ भने पिछडिएको क्षेत्र प्रान्तहरूको प्रदेशहरूमा विशेष यो चाहिँ स्पेसल डेभलपमेन्ट प्याकेज आउँछ कि जस्तो मेरो अपेक्षा थियो। त्यो आएन। त्यो आएको भए झनै राम्रो हुन्थ्यो। अब केही प्रदेशहरू यता सम्बन्धित हुने, जिडिपीमा त झन्डै 40% योगदान हुने, कुनै प्रदेशको 4% मात्र हुने, कराधिकारबाट कुनै राजस्व परिचालन हुने क्षमता नहुने। किन त भन्दा त्यहाँ विकास परियोजनै छैन। विकास परियोजना भए निजी क्षेत्र जान्छ, आर्थिक गतिविधि हुन्छ, त्यहाँ प्रदेश सरकारले राजस्व सङ्कलन गर्ने आधार तय हुन्छ। यस प्रकारको सोच सहितको हाम्रा नीति बन्नुपर्छ, कार्यक्रम बन्नुपर्छ, बजेट बन्नुपर्छ भन्ने कुरामा राख्न चाहन्छु। अन्तिममा आले मगरज्यू, बजेट त आयो, यसको मिश्रित प्रतिक्रिया आएको छ। कसैले ठिकै बनाएका छन्, निजी क्षेत्रले स्वागत गरेको छ, कार्यान्वयन पक्षमा जोड दिएको छ। अब केही महत्त्वाकांक्षी पनि छन्, केही आकाङ्क्षीहरू पनि छन्, केही प्रशंसायोग्य पनि छन्, तर अन्तिममा कार्यान्वयनको पक्ष के हुन्छ भन्ने प्रश्न पनि उठेको छ। अन्तिममा तपाईँ के भन्नुहुन्छ? मिश्रित भन्दा पनि यो बजेटलाई धेरै तर्फबाट यो चाहिँ ठिकै छ, सही नै छ, स्वागत नै छ भन्ने कुरा नै आयो भने लाग्यो मलाई चाहिँ। एउटै मात्रै कुरा, धेरैले प्रश्न उठाएको कुरा, शङ्का गरेको कुरा चाहिँ के हो भन्दाखेरि कार्यान्वयन के होला भन्ने चाहिँ छ होइन। अलिअलि महत्त्वाकाङ्क्षी छ र महत्त्वाकाङ्क्षी बजेट यस्ता बजेटहरू पुँजीगत खर्च हुन नसकेर देशको हालत यस्तो भएको बेलामा के हुन्छ भन्ने प्रश्न उठ्न स्वाभाविक नै हो। कार्यान्वयनको जुन कुरा छ, कार्यान्वयनको बारे जुन प्रश्न उठाइएको छ, यो बारेमा म चाहिँ के भन्छु त भन्दाखेरि यो राज्य, यो सरकार प्रतिबद्ध र इमान्दारीको साथ लाग्ने नै छ। यो सरकारको कार्यमा सबैले सहयोग गर्यो भने कार्यान्वयन पनि चाहिँ हुनसक्छ, कार्यान्वयन हुनसक्छ। र यसरी यो बजेट
सफल र हुन्छ भन्ने उन्नतिमूलक सत्तारूढ हुनसक्छ। दलको अपेक्षा छ। अब मङ्सिरमा निर्वाचन हुन्छ, त्यसपछि अर्को सरकार आउँछ, त्यसपछि के हुन्छ? हिसाबको एउटा कार्यको हिसाबबाट म के भन्छु भने सबैलाई यो बजेटलाई सफल पार्नका लागि सहयोग गरौँ, हातेमालो गरौँ, अगाडि बढाउँ, यो बजेटलाई उपलब्धिमूलक बनाऊँ। अन्त्यमा डाक्टर कणेल तपाईँको प्रतिक्रिया बजेटकै सन्दर्भमा? अघि हाम्रो चाहिँ थापाजीले जुन राख्नु भएको छ, यो उहाँले उठाएको दुईवटा चाहिँ एकदम जायजै छ। त्यो एउटा प्रदेशहरूको स्थिति हेर्दाखेरि अब सबभन्दा धेरै गरिबी कहाँ छ त भन्दा 2 नम्बर प्रदेशमा छ। सबभन्दा धेरै झन्डै दोस्रो सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश पनि त्यही हो। सबभन्दा धेरै भूगोल भएको कर्णाली प्रदेश छ। अब त्यहाँ चाहिँ त्यसको जिडिपीमा कन्ट्रिब्युसन गर्ने 4% छ त्यसको, र पूर्वाधारको सबभन्दा धेरै आवश्यकता पनि त्यही छ, र धेरै रिसोर्स पनि त्यही छ जुन हामीले एक्सप्लोइट गर्न बाँकी छ। त्यो हिसाबले त्यस्ता ठाउँहरूमा अलिक विशेष प्याकेज हुनुपर्छ भन्ने एउटा उहाँको कुरो, त्यो मलाई एकदम जच्यो। र दोस्रो पनि उहाँले उठाएको कुरालाई एउटा मैले एक्सप्लोर अलिकति थप दिन खोजेको, काठमाडौँ र यो पेरिफेरी अहिले सरकारको बेलामा काठमाडौँको वरपरका दक्षिण काली उतापट्टि चाहिँ यो हाम्रो चाहिँ के दामन तिर, त्यसपछि यतातिर यो भीमढुङ्गा भन्दा उताको धुनीबेसी लगायतको त्यो ठाउँ, यतातिर नुवाकोटको बिदुर, यो सबैलाई सहरी हिसाबले विकास गर्ने भनेर अघिल्लो बजेटमा थियो। बनेपासम्म जोडिएको थियो। बनेपासम्म जोडिएको थियो। अब काठमाडौँको बालेन्जीले कसरी लिनुहुन्छ थाहा छैन, नयाँ मेयर आउनु भएको छ, अब एक किसिमको चाहिँ नयाँ उत्साह लिएर पनि आउनु भएको छ। उहाँ पनि फेरि इन्जिनियर नै हो, उहाँले बुझ्नु होला त्यसलाई अब के गरी गर्नुभएको छ। काठमाडौँको जनसङ्ख्यालाई प्रेसर घटाउने हो भने तपाईँले सहरीकरणको चाहिँ कामलाई अगाडि बढाउनु पर्नेछ। जस्तो म अब सबै त म भन्न सक्दिनँ, धादिङको यो लामिनाडा भन्ने जुन छ त्यो भर्जिन छ। तपाईँले सहरका रूपमा विकास गर्ने हो भने त्यहाँ चाहिँ तपाईँले 10 लाख मान्छेलाई अहिले पनि सेटल गर्न सक्नुहुन्छ। एउटा बाटो बनाइदिए हुन्छ, त्यो पनि बनिसकेको छ करिब करिब। धुनीबेसीको त्यत्रो चाहिँ त्यो ठाउँ छ होइन, त्यसलाई अलिकति त्यो अब सिधापाइला धार्केको बाटो कम्प्लिट गर्ने हाम्रो समग्र संरचना नि कस्तो छ। सिधापाइला यतातिर हामी 22 अर्ब खर्च गरेर सुरुङ बनाइराखेका छौँ, त्यहाँ 2 अर्ब खर्च गरिदियो भने वैकल्पिक बाटो ठ्याक्कै तयार हुन्छ। तर आधी भएर बसेको छ। अब त्यहाँ आधी भएर बसेपछि त्यहाँतिर कसैको ध्यान जाँदैन, जोड जाँदैन। त्यो एउटा पाटो मैले चाहिँ खालि यहाँ उजागर गर्न खोजेको। अर्को एउटा यहाँ चिज चाहिँ अब छुट्या हो कि मैले सुन्न, पोहोर साल चाहिँ त्यो सुरुङ मार्गमा त्यो चपाङ राजमार्गको कुरा पनि थियो। यसपालि अहिले मैले सुनेन त्यो के हो त्यो थाहा छैन। र एउटा चिजमा चाहिँ मैले धन्यवाद पनि दिन चाहन्छु, यो ट्रमा सेन्टर बेलखुमा ट्रमा सेन्टर खोल्ने भन्ने कुरो चाहिँ अघिल्लो बजेटमा पनि राखिएको थियो, अहिले पनि कन्टिन्यू भएर आएछ। अब त्यो कार्यान्वयन होला, बिचमा त्यो स्थगित भएको थियो, अब कार्यान्वयन 5 स्थानमा ट्रमा सेन्टर स्थापना गर्ने घोषणा गरिएको छ। चाहिँ त्यो आश गरेको छु एउटा चिज होइन। दोस्रो चिज चाहिँ मलाई फेरि पनि म के भन्न चाहन्छु भनेदेखि कार्यान्वयनको पाटो नै महत्त्वपूर्ण हो। त्यो यो सरकारको मात्रै होइन, हिजोका सरकारहरूलाई त्यही नै च्यालेन्ज थियो। अब यो सरकारलाई पनि विशेष च्यालेन्ज छ। अब परिस्थिति छ चाहिँ अब निर्वाचन साउनदेखि लाग्छ, मङ्सिर पुसमा कहिले हो निर्वाचन गर्ने, त्यही निर्वाचनको माहौल जाँदा जाँदै आधा वर्ष त त्यसैमै सिद्धिन्छ। मङ्सिर कि फागुन भनिएको छ, फागुन त उहाँहरूले बटाएर हो बनेको छ, मङ्सिरमा हो त्यो त जे होस् आधा वर्ष त त्यसैमा जान्छ। हाम्रो उसै त बुहारी भटमास खाकी भन्ने एउटा उखान थियो क्या उहिलेको, चाहिँ अहिलेको सन्दर्भमा भन्न मिल्छ कि मिल्दैन थाहा छैन, सरी त्यसको लागि। महिलाहरूसँग हाम्रो ब्युरोक्रेसीको चाहिँ त्यस्तो खालको हालत छ। अनि अब परियोजनाहरू तयारै कति भएका छन् कार्यान्वयन गर्नका लागि, अब त्यसलाई हामीले यत्रो चाहिँ यसलाई कार्यान्वयन गर्ने भनेका छौँ। त्यो कार्यान्वयन गर्ने चाहिँ मेकानिजम त्यही अनुसारको तयार हुनु। विगतका आयोजनाको कति समीक्षा गरिन्छ त्यो पनि विषय उठिरहेछ। समीक्षा एकातिर छ, कार्यान्वयन थपिएको थपै छ, कार्यक्रम कति थपिएका छन्, त्यो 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 चिजलाई चाहिँ ध्यान दिनुपर्ने छ। अब यसैमा अर्को उखान जोड्ने हो भने चाहिँ खुट्टी देख्दै चाल पाए भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ। नेपाली ठेट उखान कति सक्छ सरकारले काम गर्न? यो आर्थिक वर्ष चालु कति पुँजीगत खर्च कति बेहोर छ, यसले कति गर्न सक्छ, मुख्य विषय यही नै हो। मैले चाहिँ त्यति देखाएको छु। पुँजीगत खर्च कति गर्न सक्छ,
त्यसमा नै बजेट कार्यान्वयनको पक्ष जोडिन्छ। हस् त, तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विषय, जनताको चासोको विषयमा तपाईँहरू सहभागिता भएर आफ्नो विचार राखिदिनु भयो। यसबाट धेरै हाम्रा आम दर्शक सुसूचित हुनुभयो भन्ने मेरो अपेक्षाका साथ आजको यो बसलाई यहीँ बिट मार्छु। आज हामीले विशेष गरी यो सरकारले प्रस्तुत गरेको बजेटमा केन्द्रित रहेर छलफल गऱ्यौँ। बजेटका विभिन्न पाटामा हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थविद नेकपा एमालेका नेता डाक्टर पुष्प कडेल, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सुरेश आलेमगर र त्यसै गरी अर्थविद नरबहादुर थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।